त्यस बेलासम्म तपाईँको फायर उनीहरूले देखे, उनीहरूले फायर खोल्ने, हाम्रोले फायर खोले होइन, हेरेछ मजाले हामीले बसेर देखा देखे। अब लास्ट त उताको लास्ट पोइन्ट नजिक पुग्ने बेलामा उनीहरूले नै देखेर फायर खोले होइन, अनि त्यस पछाडि उनीहरू तुरुन्तै तल बजारतिर ब्याग भयो, बजारतिर ब्याग भइसकेपछि उनीहरूको कमान्डरले कासन गर्यो अर्को डाँडाबाट फल्याङ गर्न पारि, इन्द्रे डाँडातिरबाट चाहिँ तपाईँको आर्मी उकालो लगाइरहेछ हेर्नुहोस्। हजुर त्यति छिटो पुगे उनीहरू, अनि पुगिहाल्छ नि आर्मी त यति फास्ट हुन्छ हेर्नुहोस्, त्यति छिटो दौड्छ है, अनि तपाईँको पुरै दौडी दौड्छ हेर्नुहोस्, हामीले माथि डाँडाबाट तड एलएमजी छोडिदिएपछि फेरि बारी भएर सट्टै सुत्छ हेर्नुहोस्, त तपाईँको माथिबाट एउटा मुढा पल्टाइदियो भने त्यो मुढाले लगभग 15-20 मान्छे एउटै मुढाले लिएर खोला पुऱ्याइहाल्थ्यो। त्यस्तोतिर पर्नु भएको थियो तपाईँहरू? हजुर, पश्चिमतिरबाट मैले भने नि एउटा खोला तरेर अर्को टापुमा निस्किनु पर्ने लौरी, त्यो लौरीको फर्स तुरुन्तै आएर हामीलाई फेरि चाहिँ लगार्नेको होइन त्यसैमा चाहिँ पऱ्यो कि भन्ने चाहिँ शङ्खाले गाडी सरी ड्याम्मै फायर गरेर बङ्गै हाल्यो देख्ने बित्तिकै मेरै आफ्नै फोर्सको र फायर गरेर मार्ने नि मेरै आफ्नै फोर्सको थियो कि त्यो तपाईँ आफ्नै भित्रको हो, त्यहाँ कब्जा गरियो भने केही नभए पनि हप्ता 15 चाहिँ त्यहाँ माओवादीले चाहिँ कब्जा गरेर बस्यो जुम्लामा भन्ने पार्नुपर्छ भन्ने खालको चाहिँ कोचिङ चाहिँ थियो हेर्नुहोस्। हजुर हजुर होइन, तर त्यहाँ भइदियो कस्तो भन्नुहुन्छ भने हाम्रै साथीहरूको बिचमा चाहिँ त्यहाँ फाइट भइदियो हेर्नुहोस् भिडान्त, तपाईँहरूका आफ्नै हजुर आफ्नै आफ्नै बिचमा चाहिँ तपाईँको फाइट भयो, तपाईँको आर्मी ब्यारेक जुम्ला बजारको माथि सिरानमा रहेछ, बिहान फर्किने बेलामा हामी धेरै निराश चाहिँ भएर चाहिँ फर्कियो भनौँ न, हारियो भनेर पनि जस्तै हाम्रो त्यो रुकुमको खारा कारबाही पछाडि एकदम आक्रामक भएर प्रतिकार गरेको थियो सेनाहरूले होइन, त्यो चाहिँ लगभग निकै नै हो हेर्नुहोस्, आक्रामक भएर चाहिँ प्रतिकार गरेको चाहिँ हो, खारा पछाडि सबै अल आउट भएको रहेछन्, हाम्रा साथीहरू चाहिँ भित्र हमला गर्न जाने पुरै बाहिर रुखबाट चाहिँ भगा भगा हानेर त्यहाँ ठुलो क्षति पुऱ्याए। कुसुम र भालुबाङमा चाहिँ कहाँ बढी क्षति भएको भन्ने कुराहरू सुनिन्थ्यो? सबभन्दा धेरै त कुसुममै भयो, किनकि कुसुममा एन्टी एट्याक गर्यो होइन, एन्टी एट्याक भित्र चाहिँ त्यस बेलाका साई सेनाले चाहिँ हवाई फोर्सहरू झारेर ब्लक गरेपछि हामी त निकै दुःख पाइयो हेर्नु, म आफै पनि खारा कारबाहीमा घाइते भएको कारणले हाम्रो उस्तै उस्तै खालको धेरै एउटै एउटै केसका घाइतेहरू बढी छन् खारा कारबाहीमा, बढी पश्चिमतिर पर्ने हामी पश्चिमबाट परेको जुन ठाडै उकालो छ, जब एउटा चाहिँ ग्रेनेड झऱ्यो भने आत्मसमर्पण गर्ने स्थिति नभइसकेपछि ध्वंसात्मक लडाइँमै परिणत भएको, त्यहाँ चाहिँ तपाईँको अब हाम्रा अगाडि पछाडि हवाई आक्रमणबाट साथीहरू ढल्ने पनि गर्थे, हामीलाई पनि अब धुलोले चाहिँ पुरै अनुहार छोप्ने गरेर विस्फोटहरू हुन्थ्यो, हवाईबाट केही उपलब्धिहरू देख्दाखेरि ठिकै गरेछ भन्ने पनि हुन्छ, तर तिनी पुराका पुरा उपलब्धिहरूलाई नै नामेट हुने गर्ने बडनेटका साथ काम गर्ने नेताहरूको जीवनशैलीहरू देख्दाखेरि पश्चाताप जस्तो पनि लाग्छ। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु, म अर्जुन जीशी आज पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ, र आजको कार्यक्रममा हुनुहुन्छ हाम्रो अतिथि पूर्व जनमुक्ति सेना नेपालका कमान्डर दुजमान सिंह राणा शैलेन्द्र, उहाँसँग रहेर हामी उहाँका अनुभव अनुभूतिसँगै जीवनीको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। उहाँले लामो समयसम्म जनयुद्धमा रहेर उहाँले थुप्रै अनुभव अनुभूतिहरू सङ्गाल्नु भएको छ, धेरै मोर्चाहरूमा सहभागी हुनुभएको भन्ने खबर हामीले पाएका थियौँ। तत्पश्चात हामी यो प्युठान जिल्लाको जसपुर भन्ने ठाउँमा उहाँलाई भेट्न आइपुगेका छौँ, स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद। यहाँ जन्म चाहिँ प्युठानको नौ बहिनी गाउँपालिका 2 हजुर हजुर लिगा लिगा भन्नुभयो हजुर, नौ बहिनी गाउँपालिका 2 नम्बरमा पर्ने लिगामा जन्मिनु भयो यहाँ हजुर, यहाँको बाल्यकाल कस्तो थियो? लिगा भनेको त यो उत्तरी प्युठान पऱ्यो, अलिकति दुर्गमै थियो होला, कस्तो छ अवस्था कस्तो? अब बाल्यकाल चाहिँ तपाईँको हाम्रो जेनेरेसनको बाल्यकाल भनेको अलिक कष्टकरै हो हजुर, त्यो पनि प्युठान जिल्लाको सबभन्दा दुर्गम क्षेत्रको रूपमा गनिने उत्तरी प्युठानको नौ बहिनी क्षेत्र हजुर हजुर भनेको एउटा दुर्गम ठाउँ पनि हो, विकट ठाउँ हजुर। अब उस बेलाको त्यो हाम्रो जेनेरेसनको बेलाको बाल्यकाल लगभग कष्टकरै हुन्थ्यो, अब स्कुल जाँदालाई स्कुलहरू तात टाढा हुने, बाढी पहिरोका डरहरू, खोला नालाका डरहरू, छिचुलेर स्कुल हिँड्न पर्ने,
र सानै उमेरमा स्कुल जान पाउने वातावरण सहितको त्यो वातावरण नबनेको चाहिँ भौगोलिक अखण्डता हजुर हजुर विकटताको कारणले चाहिँ बाल्यकाल त्यसरी नै हाम्रो बाल्यकालको अब त्यही नै हो अब दुःखपूर्ण कष्टपूर्ण नै थियो भन्नुहोस् न तपाईँहरूको त विद्यालय कतिको टाढा जानु पर्थ्यो घरदेखि नजिकै थियो कि अलिक टाढै थियो कस्तो थियो भूमिधारा लिगा भूमिधाराबाट अब बच्चाहरूले खेल्दै खेल्दै चाहिँ गरिब गरिब आधा पौने घन्टा डाँडे कतेरी नेरा प्रावी डाँडे कतेरी नेरा प्रावी होइन हजुर तपाईँहरू स्कुल धेरै टाढा नभए पनि कामहरूको चाप त्यति बेला धेरै काम गर्न पर्थ्यो भन्ने सुनिन्छ त्यति बेला होइन कामको चापले पनि कम पढ्ने चाहिँ त्यो अवस्था हुन्थ्यो होला होइन त्यो वातावरण ठिक हो उतिखेरको अब अवस्थामा पढाइमा भन्दा बढी चाहिँ घरायसी कामकाज अब गाई बाख्राहरूलाई घाँस काट्ने दाउरा काट्ने अनि तपाईँको स्कुलमा दिएको होमवर्क पनि अनिवार्य पुरा गर्नुपर्ने घरमा घरको आवश्यकताहरू पनि अनिवार्य पुरा गर्नुपर्ने स्थिति चाहिँ थियो त्यसरी यहाँले चाहिँ एकदमै दुःखपूर्ण ढङ्गले आफ्नो अध्ययनलाई अगाडि बढाउनु भयो यो माओवादीको प्रभाव चाहिँ कसरी पर्यो तपाईँहरूको त्यो चाहिँ गाउँठाउँ अथवा तपाईँको परिवार तपाईँमा अब खास गरिकन माओवादी 10 वर्ष जनयुद्धको प्रभाव खास गरिकन हाम्रो त्यो क्षेत्र रोल्पासँग सटेको क्षेत्र भएको कारणले पनि माओवादीको उद्गम थलो नै रोल्पा भएको कारणले र माओवादीको गतिविधि र चहलपहल बढीभन्दा बढी प्युठान जिल्लाको त्यो उत्तरी बेल्ट हाल अहिलेको चाहिँ गौमुखी गाउँपालिका नौबैनी गाउँपालिका रोल्पा जिल्लासँग सटेको र त्यो क्षेत्रमा सबभन्दा बढी माओवादीका गतिविधिहरू हुने र माओवादीका विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर कतिपय कुरा सांस्कृतिक कार्यक्रमहरूबाट पनि प्रभावित हुने कुरा र धेरै जसो कुरा के थियो भन्दाखेरि हामी चाहिँ खास गरी त्यस बेला माओवादीले माओवादीले चाहिँ अगाडि सारेका जुन मुद्दाहरू अहिले जुन माओवादीले अगाडि सारेका मुद्दाहरू स्थापित भइसकेपछि हामी यो व्यवस्थामा छौँ र यो उस बेला पनि हामी साँच्चै माओवादीले अगाडि सारेका ती मुद्दाहरूलाई हामी एकदम ध्यानपूर्वक सुन्ने बुझ्ने उत्सुकता नै हुन्थ्यो र हामी खास गरिकन माओवादीले अगाडि सारेका मुद्दाहरूमै सबभन्दा बढी प्रभावित भएर नै हामी चाहिँ स्वतस्फूर्त हिसाबले माओवादी आन्दोलनमा सरिक हुनुपर्छ सहभागी हुनुपर्छ भन्ने हिसाबले हामी माओवादीप्रति प्रभावित भयौँ यहाँ चाहिँ माओवादीमा भूमिगत हुँदाखेरि पूर्णकालीन हुँदाखेरिको चाहिँ सम्झना कस्तो छ कसरी हिँड्नु भएको थियो घर छोडेर चाहिँ त्यति बेला अब खासमा त माओवादीमा भूमिगत हुनु भनेको त्यो बेलामा खासमा घर परिवारबाट घर परिवारको एकजना सदस्य मर्न जानु सर सम्झिन्थे परिवारकाले होइन आमा बाउलाई पनि धाटेर हिँड्न पर्ने अवस्था पनि त्यस्तै थियो होला मर्न जाने जस्तो थियो अब हामीलाई त खासमा हामी केही न केही गर्नुपर्छ परिवर्तनको लागि रूपान्तरणको लागि यो देशको लागि केही गर्नुपर्छ भन्ने जिज्ञासाका साथ त्यो अठोटका साथ हामी लाग्यौँ तर परिवारमा फेरि त्यस्तो थिएन हाम्रा बच्चाहरू कहाँ गएर मर्यो के गर्न गयो मर्नै हिँड्यो भनेर बुवाआमाहरूले त अब पीडा चाहिँ महसुस हुने नै भयो तर हामी पनि हामी बुवाआमाले बुवाआमालाई धातेर छलेर हामी फलानु ठाउँ जाँदैछौँ भनेर हामी चाहिँ एकातिर जाँदैछौँ भनेर हामी अर्कोतिर मानौँ त्यो आन्दोलनमा लाग्ने काम चाहिँ भयो सरासर हामी माओवादी आन्दोलनमै जाँदैछौँ भनेर परिवारमा सल्लै भएर हिँड्ने वातावरण चाहिँ थिएन त्यति बेला मर्ने जाने जस्तो अवस्था पनि थियो होला किनकि मरिरहेको खबरहरू जताततै आउँथ्यो र चाहिँ गएका मध्ये धेरै जसो चाहिँ अब पुरानाहरू त मृत्यु भएको कुरा पनि अहिले सुन्नमा आउँछ त्यस कारणले पनि कमै बाँच्ने चाहिँ अवस्था चाहिँ चान्स चाहिँ हुन्थ्यो होला होइन त्यति बेला अब खासमा हामी एउटा त्यस बेला जुन माओवादीले उठाएको मुद्दामा हामी एकदम क्लियर भइसकेपछि हामीले त्यो मुद्दालाई स्थापित गर्नुपर्छ दूरदराजका बस्तीहरूदेखि लिएर चाहिँ तपाईँको हरेक चाहिँ तपाईँको पिछडिएका क्षेत्र वर्ग लिङ्ग जात जाति भाषा संस्कृतिलाई चाहिँ जसरी चाहिँ अधिकार सम्पन्न गर्ने भनेर जसरी माओवादीले मुद्दाहरू अगाडि सारेको थियो त्यो मुद्दामा हामी चाहिँ स्पष्ट भएर हामी त्यो माओवादी आन्दोलनमा सहभागी हुँदै गर्दाखेरि हामी मर्न जाँदैछौँ भन्ने चाहिँ अनुभूति चाहिँ हुँदैन थियो त्यति बेला होइन हामी जसरी हो देशको लागि केही गर्नुपर्छ हामी यो देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने चाहिँ एकदम उमङ्गका साथ हामी लाग्दथ्यौँ कि हामीलाई मर्न गएको अनुभूति चाहिँ हुँदैन थियो
त्यति बेला मर्नेको चाहिँ सोचै आउँदैन थियो, हुँदैन थियो। हामी चाहिँ राजनीतिक मुद्दालाई जसरी पनि स्थापित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्दथ्यौँ। यहाँ चाहिँ जब भूमिगत हुनुभयो, सुरुमा चाहिँ के चाहिँ क्षेत्रमा रहेर काम गर्नुभयो माओवादी? म खासमा चाहिँ तपाईँको सुरुमा 1957 रोल्पा अनि प्युठानको अहिले हालको चाहिँ गौमुखी गाउँपालिका, नौ बहिनी गाउँपालिकाका कतिपय गाविसहरूलाई रोल्पा जिल्लाका कतिपय गाविससँग मिलाएर 13 नम्बर एरिया भन्ने चाहिँ थियो माओवादीको क्षेत्र। र त्यो 13 नम्बर एरियाको तपाईँको एउटा सांस्कृतिक टोली गौमुखी सांस्कृतिक परिवार भन्ने चाहिँ थियो। र खासमा म सुरुवातमा चाहिँ त्यो गौमुखी सांस्कृतिक परिवारमा चाहिँ जोइन भएर काम गरेँ। त्यही सांस्कृतिक कार्यक्रमहरूमा आफ्नो प्रस्तुति पनि दिनुहुन्थ्यो यहाँले? त्यस्तो अवसर त मिलेन, कोसिस गर्ने काम चाहिँ भयो। नाच्ने गाउने त्यस्तो चाहिँ भएन, त्यति ठ्याक्कै त्यस मार्फत चाहिँ जोत दिने काम चाहिँ भयो। तर त्यो चाहिँ पुगेन होला ममा, चाहिँ त्यो प्रस्तुति दिने कलाहरू अलिकति पुगेन होला। जोत दिनलाई म गौमुखी सांस्कृतिक परिवार माध्यमबाट जोत दिए, तर नृत्य नाच गानहरूमा चाहिँ त्यो प्रस्तुति दिने कुरामा केही पुगेन होला। त्यसपछि यहाँ जनमुक्ति सेनामा जानुभयो? हजुर, त्यसपछि म जनमुक्ति सेनाको फर्मेसनमा चाहिँ लागेँ। यहाँ चाहिँ पहिले जनमुक्ति सेनामा जानुभयो अथवा त्यति बेला स्थानीय तहमा बनाइएका मिलिसियाहरूमा पनि रहनुभयो, कस्तो थियो? म स्थानीय तहमा बनाइएको मिलिसिया भन्दा पनि जिल्ला जिल्लामा भएका प्लाटुनहरू। ए हजुर, प्युठान जिल्लामा चाहिँ त्यस बेला 7 नम्बर प्लाटुन र 47 नम्बर प्लाटुनको कार्यक्षेत्र थियो। हजुर, त्यस अन्तर्गत म 7 नम्बर प्लाटुनमा सहभागी भएँ। जब यहाँ चाहिँ अब सेनामा गइसकेपछि त अब तालिम पश्चात तालिमहरू हुन्थ्यो होला पक्कै पनि, अब सेना भइसकेपछि तालिमहरू लिनुभयो होला, तालिम कतिको लामो लिनुभयो अथवा छोटो कस्तो भयो सुरुको तालिम यहाँको? हाम्रो सुरुको तालिम करिब 15 दिनको चाहिँ भयो। हजुर, समथिङ 15 दिन जस्तो लाग्छ। दाम्रीको चाहिँ माथि खम्पाटला भन्ने लेखमा चाहिँ हामीले प्लाटुन, जिल्ला प्लाटुन दुईवटै 7 नम्बर र 47 नम्बर दुईवटै प्लाटुनको संयुक्त तालिम चाहिँ दाम्रीमा भएको थियो। त्यो त्यसमा चाहिँ करिब करिब समथिङ 15 दिन जस्तो लाग्छ अथवा 12 दिन हुनसक्छ आधारभूत तालिमहरू। त्यति लामो चाहिँ व्यावसायिक सेनाहरूले गर्ने जस्तो चाहिँ हुँदैन, विद्रोही सेनाहरूको चाहिँ तपाईँको टिपिकल साइजका तालिमहरू हुने गर्छन्, आकस्मिक तालिमहरू। त्यसपछि तपाईँ कुनै लडाइँमा भिडन्त अथवा चाहिँ त्यस्तो मोडभेट केही भयो त्यसपछि लगत्तै कि केही समय लाग्यो त्यसपछि तपाईँ चाहिँ लडाइँमा जानको लागि केही समय चाहिँ कुर्नै पर्यो? अब तपाईँको कुर्नै पर्ने भन्दा पनि हामीलाई चाहिँ त्यस्तो ठ्याक्कै तालिम प्राप्त भइसकेपछि रोल बाई रोल एउटा फर्मेसनको लडाइँमा गएर फर्केपछि अर्को फर्मेसनको जाने भन्ने त्यस्तो रोल बाई रोल चाहिँ हुँदैन, सबैजना आकस्मिकतामा चाहिँ तपाईँको जतिखेर पनि जहाँ पनि भिडन्तको सामना गर्नुपर्ने हुनसक्छ, आकस्मिक भिडन्तहरू र योजनाबद्ध आक्रमणका सिलसिलाहरूमा पनि सहभागी हुने हुन्छ। ठ्याक्कै यति समयभित्र भन्ने चाहिँ हुँदैन। त्यस पछाडि हाम्रो कन्टिन्यू लडाइँहरू जस्तै 59 साल भदौको गते चाहिँ 23 गते जस्तो पनि लाग्छ, ठ्याक्कै 30 को दर खाने दिन चाहिँ थियो अर्खाँचीको सन्धिखर्क कारबाही। सन्धिखर्कमा चाहिँ हामी भित्री घेराउमा त हामी पर्न सकेनौँ, हामी चाहिँ ब्लकिङमा चाहिँ पऱ्यौँ। ब्लकिङ कुन ठाउँको ब्लकिङ थियो? हामी चाहिँ ब्लकिङ चाहिँ खास गरेर प्युठानको यता खलङ्गाबाट काउन्टर गर्न आउन सक्नेको लागि हामी तोरबाङमा चाहिँ हामीले ब्लक गरेका, प्युठानको तोरबाङमा। हजुर, ए तोरबाङ गाउँमा पर्ने चिसबाङ साइडतिर? हो, चिसाबाङ साइड भन्दा पनि तपाईँको मच्छीदेखि अलि पर गएपछि तोरबाङ आउनुभन्दा त्यो ठुलो घुम्टी छ, त्यो घुम्टीलाई टार्गेट बनाएर हामी तोरबाङको नजिकै मच्छी नजिकै भनौँ न, त्यो चाहिँ हाइवेमै थियो तपाईँहरूको त्यो ब्लक? हो, हाइवेमै ब्लक हो। ए त्यो चाहिँ रुख ढालेर थियो अथवा चाहिँ थिएन? थिएन, रुख ढालेर थिएन, उनीहरू आएपछि भिडन्त गर्ने हिसाबले भिडन्त गरेपछि त केही समय त ब्लक हुन्छ, केही समय अल्मला हुने चाहिँ हुन्थ्यो। ठिक हो, त्यही नै हुन्छ। त्यही हुनाले अनुसार तपाईँहरू सन्धिखर्क पुग्नु चाहिँ परेन? हामी सन्धिखर्क पुग्नु परेन। त्यति बेला तपाईँहरू चाहिँ तपाईँहरूको गाउँबाटै आउनुभएको थियो त्यहाँ अथवा चाहिँ अर्खा रोजबाट अथवा चाहिँ सेलब्याङ्कको कुन साइडबाट आउनुभएको थियो त्यहाँ?
हाम्रो कार्यक्षेत्र नै प्युठान भएको कारणले हामी सायद त्यतै अर्खा रजबारतिरै थियौँ जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ अब पहिलो अब लडाइँमा नगए पनि पहिलो अनुभूति चाहिँ त्यहाँ भयो होइन, त्यहाँबाट आउने टिम जुन फर्किने टोली थियो लडाइँ सकिसकेपछि लडेर हजुर त्यो टोलीसित चाहिँ तपाईँहरू त्यहीँ भेट हुनुभयो अथवा तपाईँहरू त्योभन्दा अगाडि नै जानुभयो त्यहाँबाट? होइन, हामीले त त्यो टोलीहरू सबै अगाडि पास भइसकेपछि मात्र हामी फर्किने कुरा हुन्छ होइन। हजुर, ब्लकिङको काम भनेको जुन रुटबाट टोलीहरू फर्किँदै गरेको हुन्छ त्यो टोली फर्किसकेपछि मात्र ब्लकमा बसेका टिम फर्किने हुन्छ। त्यो टोली चाहिँ जहाँ गएदेखि लिएर फर्किँदासम्म चाहिँ तपाईँहरू लामै समय बस्नुभयो? हजुर हजुर, लामै समय। त्यसपछि त्यो टोली पास भइसकेपछि जानुभयो त्यहाँ? त बिचमा चाहिँ हवाई हमला पनि भयो भन्ने सुनिन्थ्यो त्यति बेला, तपाईँहरू हवाई हमलामा त्यस्तो पर्नु भएन? हामी परेन। ओखरकोट बाँदीकोट कहाँ कहाँ हेलिकप्टरहरू ल्यान्ड गरेर पनि त्यहाँ लडाइँ भयो भन्ने सुनिन्थ्यो। ठिक हो, खास गरेर अराखाँचीबाट फर्किने बेलामा अहिलेको चाहिँ तपाईँको मालारानी गाउँपालिका हंसपुरको रतनमाडे डाँडाहरूमा चाहिँ तपाईँको हवाई हमला गरेको खबर हामीले पनि सुने थियौँ होइन। हजुर, अंशपुरमा चाहिँ पैदल ल्यान्ड गरेरै लडाइँ पनि परेछ। अनि ठ्याक्कै हामीसँग चाहिँ त्यसरी मर्चा चाहिँ मर्चामै फाइट गर्नुपर्ने स्थिति चाहिँ बनेन। त्यो चाहिँ जुन हेलिकप्टरबाट आक्रमण भइरहेको थियो त्यो टोली चाहिँ ठुलो टोलीलाई भयो, तपाईँहरूतिर चाहिँ त्यसरी चाहिँ आइ आएन होला नि टोलीले देखेर? ब्लकिङ भनेको के हुन्छ भन्दाखेरि लुकी छिपी हुने हुनाले पनि टोली सानो हुन्छ, टोली सानो हुन्छ, त्यो ब्लककै लागि मात्र भनेर बस्ने हुन्छ, उसले जिस्काउने जिस्काउने पछि अलमल लिन्छन्, त्यही ब्लककै लागि मात्रै टोली सानो हुन्छ, त्यस कारणले त्यसको चाहिँ तपाईँको पोजिसनहरू पनि खुल्या हुन्न, हेलिकप्टरहरू पनि देखिँदैन देखिँदैन त्यो पोजिसन सेप हुन्छ ब्लक टिमको, त्यसरी पनि अलिकति सुरक्षित पनि हुने हुँदो रहेछ नि त्यो टोली। ठिक हो, त्यो चाहिँ यहाँको पहिलो अनुभव भयो। त्यसपछि त अब नेपालभर ठुला ठुला लडाइँ भिडन्तहरू परे, यहाँ चाहिँ खारा पनि पुग्नुभयो होला, त्यसपछि बेनी पुग्नुभयो होला होइन, त्यसपछि भालुबाङ लगायत भालुबाङ त्यसपछि हो अथवा अगाडि हो? अब भालुबाङ त 60 सालको असोजको 25 गते हो, पछि नै रहेछ होइन। हजुर, भालुबाङ भयो अनि त्यसपछि बेनी, त्यसपछि अर्घाँचीको पछाडि हामी चाहिँ कार्तिक 28 गते त्यही 59 सालको कार्तिक 28 गते हामी जुम्लाको खलङ्गा पुग्यौँ। ए, जुम्लाको खलङ्गा। हजुर, जुम्लाको खलङ्गामा पनि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने तपाईँहरू प्युठानबाट जानुभयो त्यहाँ? हजुर, हामी प्युठानबाट हामी अर्घाँची कारवाही पछाडि हामी चाहिँ अर्घाँची कारवाहीसम्ममा हामी जिल्ला प्लाटुन तपाईँको लोकल फोर्सको रूपमा चाहिँ तपाईँको त्यो कारवाहीमा सहभागी भइयो होइन, कुनै न कुनै जिम्मेवारीका साथ। हजुर, अनि अर्घाँचीको कारवाहीपछि हामी चाहिँ तपाईँको मेन फोर्स भन्ने हुन्छ बटालियन स्तरको चाहिँ के अरे फर्मेसन, त्यो फर्मेसनमा चाहिँ हामी बासु स्मृति 4th बटालियनको ए कम्पनीमा हामी चाहिँ तपाईँको जोइन भयौँ त अर्घाँची सन्धि खर्ब कारवाहीपछि। त्यसपछि हामी बासु स्मृति 4th बटालियनमा जोइन भइसकेपछि हामी कार्तिक 28 गते जुम्लाको सदरमुकाम खलङ्गा पुग्यौँ। त्यस बेला हाम्रो लगभग तयारी चाहिँ जाजरकोटमा चाहिँ भएको थियो। तपाईँहरू चाहिँ प्युठानबाट जाजरकोटसम्म जानुभयो, तपाईँहरूको सानो टोली गयो, त्यहाँ गएपछि सबैको चाहिँ त्यहाँ केन्द्रीकरण भएको थियो। केन्द्रीकरण चाहिँ हाम्रो चाहिँ तपाईँको जाँदाखेरि कस्तो थियो अनुभूति, कस्तो भयो जाँदाखेरि त्यो बाटो अथवा चाहिँ त्यो यात्रा चाहिँ कस्तो थियो? अब यात्राको कुरो गर्नुहुन्छ भने त हामी खास गरिकन जाजरकोट पुग्दासम्म चाहिँ हामी अब सामान्य रूपमै चाहिँ पुग्यो, अब दिनभरि यात्रा गर्ने, साँझमा सेल्टर लिएर बस्ने अथवा हार्बरिङ भन्छ सैनिक भाषामा होइन, हार्बरिङ लिएर बस्ने, त्यसै गरी जाजरकोट पुग्यो। जाजरकोटबाट हामी जुम्ला प्रवेश गर्ने बेलामा तपाईँको एक दिनमा त्यो लेक चाहिँ क्रस गर्न सक्ने स्थिति नभइसकेपछि हामी एक दिन बिहान 11 बजेतिर गाउँबाट हिँडिसकेपछि लगभग साँझ 6-7 बजेतिर एउटा हिमालको काखमा गएर बस्यो। हजुर, अनि त्यस पछाडि अर्को दिन बिहानै त्यो हिमाल छिचुलेर उतापट्टि चाहिँ जुम्लाको गाउँमा चाहिँ प्रवेश गर्यो। तिनी ठाउँका नामहरू गाउँका नामहरू नयाँ भएको हुनाले
था भए पनि यति लामो समयसम्म बिर्सिन सकिन्छ। फेरि त्यो चाहिँ एकपटक मात्रै याद आउने कुरो पनि भएन होइन, त्यो त्योभन्दा पहिले गएको भए अथवा त्यसपछि गएको भए पनि याद हुन्थ्यो होला। त्यो बेलामा हिउँ परेर धेरै दुःख दियो, धेरै त चाहिँ हिउँमा चाहिँ कठ्याङ्ग्रिएर अथवा चाहिँ त्यहाँ चाहिँ हिउँमा फँसेर पनि तपाईँहरूको सेनाका चाहिँ केही मान्छेहरूको चाहिँ त्यहाँ मृत्यु पनि भयो भन्ने चाहिँ तपाईँहरूको साथीहरू सुनाउनुहुन्छ। तपाईँहरूको टिमतिर त्यस्तो त भयो? हाम्रो रुटमा चाहिँ होइन, अब त्यहाँ दुईवटा रुटबाट त अब जाजरकोट क्रस गरेको कुरा थियो होइन, दुईवटा रुट मध्येमा हाम्रो रुटबाट क्रस गर्दा हिमपात त भएकै हो, तर त्यति प्रभाव पार्ने हिसाबले हिमपात भएन। तर अर्को रुटमा चाहिँ पाँच सातजना साथीहरू चाहिँ सहीद भए भन्ने कुरा चाहिँ खबर पाएको थियौँ त्यतिखेर। तपाईँहरूकोतिर चाहिँ ठुलो हिउँपात भएन होइन? ठुलो चाहिँ भएन तर हिमपात चाहिँ परिरहेको थियो, हिउँ चाहिँ आइरह्यो हजुर। ठुलो चाहिँ त्यसरी अब डुबाउने गरेर अथवा त्यसरी क्षति हुने गरिकन आएन। त्यति बेला चिसो चाहिँ अत्याधिक नै थियो सबै? चिसो त अत्याधिक नै थियो भन्नुहोस् न, कार्तिकको 28 गते जुम्लाको खलङ्गा हो आक्रमण भएको, अब कार्तिकको अन्तिमतिर भन्नुहोस् न 25, 26, 27 यात्रा गर्ने कुरा हो तिनी लेखहरूमा, चिसो नै थियो त्यति बेला। चिसोमा चाहिँ आगो बाल्ने अनि खाना बनाउने खाने त्यस्तो पनि भयो त्यो बिचमा कि कस्तो थियो? अब हाम्रो त्यो एउटा लेक क्रस गर्ने बेलामा चाहिँ हामी आफा आफै चाहिँ आआफ्नै फर्मेसनमा चाहिँ अब भान्सा गर्ने खाना बनाउने चाहिँ काम चाहिँ भयो, नत्र भने हामी चाहिँ तपाईँको जुन जुन सेल्टरमा पुग्यो त्यहाँ त्यहाँ चाहिँ त्यहाँको स्थानीयहरूले व्यवस्थापन गर्ने काम चाहिँ हुन्थ्यो। तपाईँले आफै चाहिँ बनाउनु पर्थ्यो? हामीलाई बनाउनु पर्दैन थियो, आगो ताप्ने त्यस्तो चाहिँ हुन्थ्यो? त्यो त चान्सै हुँदैन थियो आगो ताप्ने, आगो ताप्ने त कहाँ त्यत्रो फोर्सलाई पनि आगो त चान्सै हुँदैन, त्यो चाहिँ हिँड्ने नै हो, हिँड्ने नै हो। बस्नु पऱ्यो सुत्नु पऱ्यो भने के थियो त्यस्तो चिसोमा चाहिँ, कसरी चाहिँ तपाईँहरू त्यहाँ रात कटाउने अथवा के हुन्थ्यो आराम गर्ने? अब बस्नको लागि त अब स्लिपिङ ब्याग, सुत्नको लागि साँझमा चाहिँ स्लिपिङ ब्याग नै हुन्थ्यो, दिनमा बस्ने अब न्यानो हुने भन्ने त हुँदैन थियो। त्यो स्लिपिङ ब्यागमा निद्रा लाग्ने हुन्छ त्यो चिसोमा? अब जसरी पनि अब रात कटाउने हो, निद्रा लागोस् या नलागोस् हो, त्यसरी चाहिँ अलिकति कष्टै हुन्थ्यो होइन? कष्ट नै हो। त्यसरी चाहिँ कस्तो भोगेरै तपाईँहरू त्यो जुम्ला पुग्नुभयो? त्यहाँको त्यो चाहिँ जिम्मेवारी चाहिँ भूमिका चाहिँ के थियो त्यहाँ जुम्लामा? म खास गरेर एलएमजी ग्रुपमा थिएँ हजुर हजुर, म मेन फोर्समा बटालियन स्तरको फर्मेसनमा भर्खर भर्खर गएको कारणले पनि अब इन्फेन्ट्रीको जिम्मा दिने कुरा भएन होइन, इन्फेन्ट्रीको जिम्मा दिने अवस्था नभइसकेपछि आर्टलरी भन्छ सपोर्टिङ हतियार, अनि आर्टलरीको चाहिँ तपाईँको एलएमजी ग्रुपमा चाहिँ थिएँ। एलएमजी ग्रुपको कमान्डर चाहिँ उतै रोल्पाको एकजना जीवन दाई थिए होइन, उहाँ एलएमजी ग्रुपको कमान्डर। ग्रुपमा चाहिँ 11 जना, 9 देखि 11 जना हुन्छ एउटा एलएमजीमा हजुर। अब साँच्चैकै व्यावसायिक हिसाबले व्यावसायिक सेनाहरूको लागि त धेरै हो, सङ्ख्या धेरै नै, एउटा एलएमजीमा चाहिँ त्यति धेरै मान्छे बस्नै पर्दैन, व्यावसायिक सेनाहरूको लागि कम्तीमा पनि 4 जना अनिवार्य हुन्छ, 4 जना चाहिन्छ हजुर। एलएमजी भनेको चाहिँ 7.62 mm लाइट मेसिन गन भनेको एउटा सेक्सनको पावरदार हतियार हो होइन, पावरदार हतियार एउटा सेक्सन भनेपछि तपाईँको 9 देखि 15 जनासम्म, 9 भन्दा माथि हुन्छ हजुर, 9 देखि 15 जनासम्मको एउटा सेक्सनको पावरदार हतियार हो। अब त्यो हतियार चाहिँ आकस्मिक दुश्मनले फ्ल्याङ अट्याक गर्न सक्छ भनेर त्योसँग सपोर्ट हतियार, अरू साना इन्फेन्ट्री हतियारहरू पनि हुनपर्छ, र त्योसँग चाहिँ एमुनेसनको लागि म्यागजिनहरू एउटा एलएमजी बराबर कम्तीमा नि 12-15 म्यागजिन बोक्न पर्ने भएको कारणले, गनमेनले मात्रै सबै म्यागजिन बोक्न नसक्ने भएको कारणले त्यसमा कम्तीमा पनि 4-5 जना चाहिँ त्यो टिममा हुन्छ। फेरि त्यो तपाईँहरूको त हिँडिरहने फोर्स भावनाले पनि धेरै चाहियो, किनकि त्यो बोक्नलाई चाहिँ एउटैले नसक्ने, टाढा टाढा हिँड्ने पर्ने भावनाले, नत्र चाहिँ यदि नियमित सेना हुन्थ्यो भने त्यति धेरै पर्दैन थियो किनकि उनी निश्चित समयको लागि बस्तीमा निस्किने हो अनि फर्केर आफ्नो हार्बरिङमा आएर बसिहाल्ने, अनि आफ्नो चाहिँ गाडी यातायात साधन पनि हुनसक्छ उनीहरूसँग, त त्यस्तो हुने भावनाले तपाईँहरू पुरै पैदल? हामी त अब तपाईँको गोर्खादेखि जुम्लासम्म, जुम्लादेखि चाहिँ तपाईँ गोर्खासम्म पैदल आयो। त्यति लामो यात्रा जाँदाखेरि त त्यो चाहिँ अब धेरै थकान भाव हुन्छ, त्यस कारणले पनि धेरै टोली ठुलो हुने चाहिँ त्यस्तो हुन्थ्यो होइन? हजुर। त्यति बेला कस्तो अनुभूति भयो तपाईँहरूको त्यो रातभरि अब आक्रमण कसरी सुरु भयो? अब त्यहाँ खासमा हामीलाई कोचिङ चाहिँ के गरिएको थियो भन्नुहुन्छ भने, जुम्लामा त्यस बेला चाहिँ यातायातका साधनहरू नपुगेको, तपाईँको हामीले जुम्लाको सदरमुकाम कब्जा गरिसकेपछि केही नभएको अनि 15 दिनसम्म चाहिँ त्यहीँ बस्ने होइन, त्यहाँ चाहिँ प्लेनबाट मात्रै चाहिँ अब त्यस बेलाका चाहिँ राज्य पक्षका
सेनाहरू आउने भनेकै हवाई मार्गबाट मात्रै हो. तपाईँको यातायातका साधनहरू थिएनन्, बाटाघाटा खुलेका थिएनन्. त्यहाँ कब्जा गरियो भने केही नभए पनि हप्ता पन्ध्र दिन चाहिँ त्यहाँ माओवादीले चाहिँ कब्जा गरेर बस्यो जुम्लामा भन्ने पार्नुपर्छ भन्ने खालको चाहिँ कोचिङ चाहिँ थियो हेर्नुहोस्. हजुर हजुर. होइन, तर त्यहाँ भइदियो कस्तो भन्नुहुन्छ भने लगभग कारवाही चाहिँ करिब करिब सफल हुन्थ्यो होला. त्यहाँ कस्तो भइदियो भन्दाखेरि अलिकति प्राविधिक मिस्टेकको कारणले हाम्रै साथीहरूको बिचमा चाहिँ त्यहाँ थाइट भइदियो हेर्नुहोस् भिडान्त. तपाईँहरूका दुई सेनापति आफ्नै, हजुर, आफ्नै आफ्नै बिचमा चाहिँ तपाईँको फाइट भयो. तपाईँको आर्मी ब्यारेक जुम्ला बजारको माथि सिरानमा रहेछ. बजारको माथि सिरानमा चाहिँ आर्मी ब्यारेक रहेछ. अनि त्यस पछाडि तपाईँको यता उत्तरबाट दक्षिणतिर बगेको कर्णाली चाहिँ छ हेर्नुहोस्. हजुर. अनि त्यो कर्णालीको त्यो बजारदेखि अलि तल सान्तिनो फाट पनि छ खेतको. अब हामी आर्मी ब्यारेकमा जानेवाला चाहिँ तपाईँको सिधै तल तपाईँको कर्णालीको तिरैतिर चाहिँ सिधै नदी भन्ने र कर्णाली छुट्टियो कि एउटै नदी हो सायद. त्यो हामीलाई त्यो कर्णाली नदी होला भन्ने मात्रै मलाई लाग्यो हो, तर नाम चाहिँ के हो बजारको नजिकै भएको सायद कर्णालीको होला भन्ने चाहिँ मलाई लाग्छ. नाम चाहिँ त्यो होला भन्ने चाहिँ लाग्छ. ठ्याक्कै मलाई चाहिँ नाम चाहिँ थाहा भएन. तिला पनि हुनसक्ने, तिला पनि हुनसक्छ. बजारदेखि तल यता उत्तरबाट दक्षिणतिर बगिराखेको एउटा सानो नदी छ, त्यो सायद कर्णालीको शिर नै हो. अनि हामी ब्यारेकमा जानुपर्ने, हामी चाहिँ तपाईँको त्यो नदीको चाहिँ किनारै किनार सिधै बजारदेखि तलबाट मात्रै उकालो निस्किने तयारी हाम्रो भयो हेर्नुहोस् ब्यारेकमा जानेवाला चाहिँ. अनि अलि उता चाहिँ तपाईँको अझै दक्षिणतिर चाहिँ तपाईँको कारागारहरू यिनी जिल्ला प्रशासनहरू केमा जानुपर्ने साथीहरू फेरि सर्टकट बाटो जानुपर्छ भनेर माथि खेतखेतै लागेछन् हेर्नुहोस्. अनि ठ्याक्कै कस्तो भयो भनेर तल हामी खोलाबाट निस्किने र माथिबाट सर्टकट बाटो जाने चाहिँ खेततिरबाट सर्टकट बाटो दौड्नेहरूसँग गोष्ठीमा आएछ भनेर त्यही खेतमा चाहिँ दोहोरो भिडन्त भयो हाम्रै बिच नचिनेर नचिनेर. अब त्यहाँ मिस्टेक त हाम्रो साथीहरूले गरे हो भने खासमा पासपोर्ट प्रयोग गर्नुपर्ने थियो, पासपोर्ट प्रयोग भएन. पछि तपाईँको एकजनाको शहादत पनि भयो पनि होला होइन, सायद त्यो पनि हुनसक्छ. अगाडिको थियो उसले देखेर पनि हान्न सक्यो, कमसे कम पासपोर्ट प्रयोग गरेको भए त्यो भिडान्त हुने स्थिति चाहिँ हुँदैन थियो. त्यहाँ हाम्रो साथीहरूले गल्ती गरे, पासपोर्ट प्रयोग गरेन, एक्कासी भिडान्त हुँदाखेरि. अनि त्यस पछाडि त्यहीँ अब दस पन्ध्र मिनट जति त्यहीँ भयो हेर्नुहोस् नै भयो. अनि त्यस पछाडि अब पछि पासपोर्ट प्रयोग गरिसकेपछि हाम्रा वचन भन्ने भइसकेपछि उनीहरू उठा दौड्यो. हामी माथि निस्किँदा चाहिँ तपाईँको रुट गाइडरले पनि अब सरासर हामीलाई पुर्याउनु पर्ने त्यो पोइन्टमा पुर्याउनु सकेन. बजारमा चाहिँ गल्लीहरूमा अल्मलाई राख्यो, कहिले ऊ गल्लीबाट कहिले ऊ गल्ली फर्काइरहेछ. उसले थाहा पाएर अथवा हो अथवा कस्तो हो, जस्तै अगाडि रुट गाइडर हुन्छ नि त, त्यही भएको कारणले अलिकति हटोत्साहित पनि हुने कुरा भयो. बाटो यता उता हुँदाखेरि होइन मनोविज्ञान पनि बिग्रिने भयो, बिग्रिन्छ. जब त्यो तपाईँहरूको सेना बिचमा चाहिँ भिडन्त भयो त्यति बेला त सेना त पुरै एलर्ट भइसक्यो भइसक्यो नि. अब तपाईँको फाइट उनीहरू त अलरेडी चाहिँ जस्तै जुम्लाको नजिक नजिक जाजरभद्र जुम्लाको सिमानातिर माओवादी केन्द्रकृत छ है भन्ने बित्तिकै उनीहरू पहिले सतर्क भइसकेका हुन्छ होइन. मोटामोटी यहीँ हो कि कहाँ हो भन्ने उनीहरूले चाहिँ पूर्व अनुमान लगाइसकेका हुन्छ. झन् अब उनीहरूकै नजिकै गएर दोहोरो हुँदाखेरि त उनीहरूले अब बुझ्न त हाम्रो उनीहरू आफै आफै लडे भन्ने त बुझेनन् होला. हाम्रामा कता कुन साइडमा हाने भन्ने भयो होला त्यति बेला. त्यो पनि भयो, सेनाले चाहिँ त्यसरी आफ्नोतिर चाहिँ आइसकेका छैनन् भने त्यहाँ चाहिँ घाइते भयो भने मर्ने पनि भयो तपाईँहरू. एकजना चाहिँ तपाईँको सहिद भएको भन्ने कुरा चाहिँ सुने आफ्नै त्यस्तो भयो. हामी चाहिँ त्यो फर्मेसनमा अलि नयाँ भएको कारणले अलि डिटेल चाहिँ अनुभव चाहिँ हुँदैन थियो. नयाँलाई चाहिँ अलिकति अगाडि पनि लगिन्नथ्यो होला. त्यही त मैले अघि नै भनिहालेँ, इन्फेन्ट्रीमा चाहिँ लगिन्न भनेको फर्स्ट एसाल्टमा चाहिँ अगाडिकोलाई लैजाने होइन, अनुभव प्राप्त भएकाहरू मात्र फर्स्ट एसाल्टमा जाने हो. अरू बाँकीलाई चाहिँ पछाडि सपोर्ट के अरे आर्टिलरी भन्नेमा चाहिँ हुन्छ. त्यो चाहिँ जुन आफ्नै टोली बिचमा भिडन्त भयो त्यो त त्यो इन्फेन्ट्री अर्थात् अगाडि जाने ग्रुपकै त होला नि. त्यो त त्यस्तो अनुभवी सेनाहरूमा पनि त्यस्तो हुँदो रहेछ होइन, मिस त भइहाल्छ कुनै बेला चाहिँ त्यो भयो भनौँ नि त. सरकारी सेनामा पनि हुन्छ होइन त्यस्तो चाहिँ लगभग हुन्छ. त्यो चाहिँ अब नचिन्दासम्म मिस चाहिँ हुन्छ. अब खासमा
यो सैन्य क्षेत्र भनेको सबभन्दा बढी चल्ने पासपोर्टकै माध्यमबाट हो हैन पासपोर्ट चाहिँ प्रयोग गर्न बिर्सिने बित्तिकै मिस भयो पासपोर्ट प्रयोग गर्न बिर्सियो अथवा चाहिँ अलि नसुनिन ठाउँमा भयो भने त्यस्तो समस्या आउने रहेछ त्यस्तो अथवा उसको सञ्चार साधन सञ्चार सेट भएन भने त्यसपछि तपाईँ अब भिडन्त स्थलको त्यो आसपास त पुग्नुभयो पक्कै पनि एलएनजी ग्रुप भएपछि त हजुर के भयो रातभरि चाहिँ कस्तो खालको भयो त्यहाँ लडाइँ चाहिँ अब रातभरिमा त अब अगाडिका साथीहरूलाई डिफेन्स दिने पछाडि एलएमजी आवश्यकता अनुसार चाहिँ एलएमजीले चाहिँ तपाईँको सपोर्ट गर्ने होइन एलएमजीबाट फायर गरेर उनीहरूको चाहिँ टप अरू के अरे ड्युटी पोस्टहरू हुन्छ उनीहरू फाइट गर्नेलाई निश्चित निश्चित पोस्टहरू हुन्छ त्यो पोस्टहरूलाई दबाउने होइन सपोर्ट गर्ने मात्रै हो त्यो इन आर्टलरी ग्रुपले तपाईँको लङ हतियारबाट चाहिँ सपोर्ट गऱ्यो भने अगाडिको चाहिँ एसल्ट ग्रुप चाहिँ अगाडि बढ्ने चान्स मिल्छ त्यसरी नै त्यही मात्रै भयो खासै त्यहाँ चाहिँ त्यति एसल्टकै चाहिँ अनुभव चाहिँ गर्न पाइएन गोली चाहिँ ननस्टप नै वर्षाउने अथवा चलाउने हुन्छ रोकी रोकी अनि चाहिँ हेरी हेरी त्यसरी एकदमै एकदमै तपाईँको एसल्ट ग्रुप अगाडि चाहिँ बढ्दैछ उसलाई चाहिँ तुरुन्तै सपोर्ट दिन पऱ्यो भने तपाईँको उस बेला चाहिँ अब विरोधी सेनाहरूलाई त तपाईँको टाउको उठाउन नदिन पऱ्यो होइन आफ्नो एसल्टलाई अगाडि घुसाउनलाई त अब उनीहरूको चाहिँ कमसेकम मोरल डाउन गर्नु पऱ्यो सुरुमा एकदमै सुरुमा बढी फायर गर्ने अनि हाम्रालाई चाहिँ उनीहरूले अलिक प्रभावकारी हमला गरेछ भने फायर कन्ट्रोल अन्तर्गत यहाँबाट हानिरहेछ है भनेर उनीहरू सुरक्षित हुने अनुभूति गराउँदै हान्दै गर्ने हो त्यति बेला अब पहिलोचोटि पनि थियो यहाँ चाहिँ प्रत्यक्ष भिडन्तमै गएको पहिलो लडाइँ पनि थियो त्यो रातभरको त्यो गोलाबारी हुँदाखेरि पहिलोपटक हुँदाखेरि केही डर त्यस्तो चाहिँ अनुभूति हुँदो भयो भएन डरको अनुभूति त भएन बरु चाहिँ हामी बिहान फर्किने बेलामा हामी धेरै निराश चाहिँ भएर चाहिँ फर्कियो भनौँ न हारियो भनेर पनि जस्तै हाम्रो त्यो पहिलो अनि पहिलोमा पनि अब जितेर एउटा उत्साहमा फर्केको भए एउटा स्थिति हुन्थ्यो होला अब पुरै ब्याग हुँदाखेरि चाहिँ अब त्यो पहिलो ढुङ्गामै घाँस लाग्यो जस्तो अनुभूति चाहिँ भयो हामी त्यति बेला चाहिँ अब राति चिच्याट अथवा कोलाहाल त्यस्तो चाहिँ गोली लाग्ने त्यस्तो चिच्याउने त्यस्तो सुनिन्छ कि सुनिँदैन त्यो लडाइँमा त्यस्तो सुन्नुभयो कि सुन्नुभयो त्यहाँ त्यसरी सुनिँदैन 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 त्यसरी त्यो दुई पक्षको त्यस्तो चिच्याट त्यस्तो हुन्न गाली गरा गरेर चाहिँ सुनिन्छ अथवा तपाईँको कोही घाइते भइहाले पनि फलानु घाइते भयो भनेर भन्ने स्थिति चाहिँ हुँदैन त्यो कोड नै हुन्छ कोड मार्फत घाइते भएको व्यक्ति चिच्याउने पीडाले त्यस्तो त्यसो पनि हुँदैन खासै अलिक बढी नै चाहिँ भएको भए त अब चिच्याउने अवस्था हुन्छ ल तर त्यस्तो चिच्चावत चाहिँ मैले म लगभग डेढ दर्जनभन्दा बढी लडाइँ लडेँ त्यस्तो बेलामा फिल्डमै त्यसरी घाइते भएर चिच्चाएको चाहिँ मैले चाहिँ सुनेन पीडा भए पनि बिस्तारै बिस्तारै चाहिँ गराउने अथवा चाहिँ गोलीको आवाज अगाडि नसुन्ने पनि हुनसक्छ गोलीको आवाज अगाडि नसुन्ने पनि हुनसक्छ र एउटा कुरा जतिसुकै पीडा भए पनि अब विरोधीहरूले चाहिँ विरोधी आफ्नो पोजिसन ओपन हुन्छ भनेर घाइते भएर जतिसुकै पीडा भए पनि आफ्नो पोजिसन ओपन हुन्छ भनेर नकराउने नै हुन्छ त्यो चाहिँ त्यही नै निर्देशन अथवा निर्देशन भन्दा पनि ऊ आफूलाई पनि त महसुस हुन्छ नि त म यहाँ चिज चाहेँ अथवा केही गरेँ भने त मेरो पोजिसन ओपन हुन्छ जन्म पर्छु भन्ने हुन्छ त्यसरी तपाईँहरू बिहान पख अब त्यो तपाईँहरूको जुन मिसन थियो त्यो पुरा नभएर चाहिँ अब त्यहाँ असफल भएर बिहान फर्किनु भयो हजुर बिहान पख फर्किँदाखेरि कतिको चाहिँ अप्ठ्यारो भयो फर्क अप्ठ्यारो त मैले अघि नै भनिहालेँ अब निराश भएर चाहिँ फर्कियो सुरक्षित हुनाले कति गाह्रो भयो सेनाको चाहिँ प्रहारहरूबाट अब त्यस बेलाका अब सेनाले प्रतिकार गर्ने स्थिति त रहेन हेर्नुहोस् खासै प्रतिकारै गरेन हामी चाहिँ सुरक्षित तरिकाले नै ब्याग भइयो यति सेनाले चाहिँ त्यस्तो आक्रामक भएर चाहिँ आक्रामक भएर चाहिँ प्रतिकार चाहिँ गर्ने स्थिति भएन जस्तै तपाईँको रुकुमको खारा कारवाही पछाडि एकदम आक्रामक भएर प्रतिकार गरेको थियो सेनाहरूले सेनाहरूले होइन त्यो चाहिँ लगभग निकै नै हो हेर्नुहोस् आक्रामक भएर चाहिँ प्रतिकार गरेको चाहिँ हो खारा पछाडि खाराको लडाइँपछि मात्रै उनीहरू आक्रामक भए हो धेरै नै आक्रामक त्यति बेलासम्म डिफेन्सिभ नै थिए हो त्यहाँ चाहिँ आफू सुरक्षित भयो तर तपाईँहरू माथि हमला गर्न बाहिर आउने बाहिर आउने एकदमै त्यस्तो भएन हजुर तपाईँहरू त्यहाँबाट आउनुभयो चाहिँ हामी त्यहाँबाट फर्किसकेपछि हामी त्यहाँबाट सरासर फर्किसकेपछि हामी रोल्पाको चाहिँ कुरेलीमा आएर हाम्रो चाहिँ समीक्षा कार्यक्रम भयो समीक्षा कार्यक्रम भइसकेपछि घर बिदामा जान चाहनेहरूको लागि बिदा पनि दिइयो र हामी पनि घर बिदामा आयौँ त्यस पछाडि तपाईँको
त्यही 59 को माघ 15 गते बाट युद्ध विराम भइहाल्यो पछि युद्ध विराम भयो हजुर बीचमा चाहिँ भिडन्त त्यस्तो केही भएन बीचमा भएन युद्ध विराम तपाईको पुषको कति गते चाहिँ तपाईको मैले ठ्याक्कै बिर्से त्यही बास स्मृति बटालियनको बी कम्पनी चाहिँ तपाईको आफ्नो गण्डक क्षेत्र जाँदै गर्दा हेरि गुल्मीको अर्खाबाङमा चाहिँ भिडन्त भयो बीचमा जुम्ला कारबाही पछाडि हामीसँग चाहिँ होइन कि अर्को टोली तपाईँको बी कम्पनी हामी ए कम्पनीमा थियौँ बी कम्पनीसँग चाहिँ तपाईँको गुल्मीको अर्खाबाङमा चाहिँ भिडन्त भयो के भएछ त्यहाँ गुल्मीमा चाहिँ त्यस्तो भिडन्तमा केही ठ्याक्कै हाम्रा साथीहरू कार्यक्षेत्रमा जाँदै गर्दाखेरि उतापट्टिबाट चाहिँ अब त्यस बेलाका साई सेनाले चाहिँ अब ब्लक गर्न खोज्यो अथवा गोष्ठीमा आयो होइन भिडन्त चाहिँ भएको भन्ने हामीले सुनेको ठ्याक्कै त्यस बेलाको चाहिँ यति जेत जानकारी चाहिँ हामीलाई भएन त्यसपछि जब युद्ध विराम भङ्ग भयो त्यो भङ्ग भइसकेपछिको कुन लडाइँ थियो तपाईँको त्यसपछिको पहिलो त्यस पछाडि भङ्ग भइसकेको भइसकेपछिको पहिलो लडाइँ नै तपाईँको भालुबाङै हो ए भालुबाङ 60 साल भाद्र 10 गते युद्ध विराम भङ्ग भयो हजुर हजुर 60 साल भाद्र 10 गते युद्ध विराम भङ्ग भइसकेपछि तपाईँको असोजको 25 गते तपाईँको यो के भन्छ अरे भालुबाङ त्योभन्दा अगाडि चाहिँ तपाईँको रोल्पाको हान्डिङ भाबाङ होइन तिनी भिडन्तहरूमा तपाईँको तिनी भिडन्तमा हामी गण्डकबाट आउँदै गरेको कारणले मेरो क्षेत्र चाहिँ वासु स्मृति 4 बटालियनको त्यस बेलासम्म ब्रिगेड भइसकेको थियो हामी 10 नम्बर बटालियनबाट हामी पश्चिमतिर आउँदै थियौँ हजुर र तपाईँको हान्डिङ भिडन्तमा चाहिँ हामी आउँदै गरेको कारणले सहभागी हुन पाइएन भइसकेको थियो अनि तपाईँको हामी त्यहाँ भिडन्त भइसकेपछि हामी त्यही हान्डिङको गाउँ हुँदै चाहिँ तपाईँको भाबाङ पुगेका थियौँ भाबाङमा पुगिसकेपछि त्यो भाबाङको भिडन्तमा चाहिँ सहभागी चाहिँ भइयो भाबाङमा भिडन्त चाहिँ ठुलै टोलीसँग भएर चाहिँ सेनाको पनि ठुलै टिम आएको भन्ने सुनिन्थ्यो त्यति बेला सेनाको चाहिँ हामी केही व्यक्तिहरूसँग कुरा पनि गरेका थियौँ तपाईँको को चाहिँ टिमसँग कस्तो भयो त्यहाँ चाहिँ भाबाङमा भाबाङमा पनि तपाईँको भिडन्त चाहिँ भयो खासमा बिहान पख भा हो तपाईँको हाम्रो टिमसँगै तपाईँको फेस टु फेस चाहिँ सायद भएन सबभन्दा बढी चाहिँ अब कुनसँग भन्दाखेरि सायद 1 बटालियनसँग भयो जस्तो लाग्छ हामी चाहिँ गण्डकबाट आएको टिम चाहिँ हामी 10 नम्बर बटालियनबाट 12 नम्बर बटालियनबाट गरेर चाहिँ एउटा सेलेक्टेड टिम चाहिँ एउटा कम्पनी आएको थियो हाम्रो टिमसँग चाहिँ त्यति चाहिँ भएन त्यस्तो भिडन्त चाहिँ हुन पाएन होइन त्यहाँ चाहिँ आम्ने सामने चाहिँ भएन तर भिडन्त मोर्चा चाहिँ एउटै चाहिँ रह्यो फेरि आम्ने सामने भएन हजुर त्यसपछि चाहिँ भालुबाङ जानुभयो होइन यहाँ चाहिँ हजुर त्यस पछाडि हाम्रो खासमा त्यतिखेरको त्यो भिडन्त भनेकै माओवादीका सेनाहरूलाई चाहिँ केन्द्रीकृत हुन नदिने नै थियो कि उनीहरूको त्यस बेलाका साई सेनाहरूको खास चाहिँ माओवादीहरू केन्द्रीकृत भयो भने कुनै ठाउँ हमला गर्छ भनेर केन्द्रीकृत हुन नदिने माओवादी सेना त अब प्लान बनाइसकेपछि कुनै कारवाहीको योजना बनाइसकेपछि त त्यसको भूगोलको बारेमा तिनी सबै कुरा चाहिँ ब्रिफिङ गर्नु पर्यो त्यसको लागि केन्द्रीकृत हुनै पर्यो अनि केन्द्रीकृत हुनै नदिने चाहिँ स्थिति भएको अन्तर्गत भान्डिङमा पनि त्यही नै हो अब यिनीहरू केन्द्रीकृत हुँदैछन् कता जाँदैछन् भनेर नै हमला गर्न निस्क्यो बिथोल्नलाई होइन हो बिथोल्नलाई भाबाङको पनि त्यही नै हो खासमा हामी त्यस बेला तयारी धेरै अगाडिको नै हो भालुबाङ हान्ने तर हामीलाई केन्द्रीकृत हुन नदिने चाहिँ उनीहरूको चाहिँ प्लान चाहिँ थियो यहाँहरू भालुबाङ रोल्पाबाट हिँडेर जानुभयो नि त्यहाँ हो हामी चाहिँ भालुबाङ चाहिँ तपाईँको रोल्पा त्यहाँ भाबाङ भिडन्त पछाडि हामी त्यहाँबाट ब्याग कुरेली हुँदै कुरेलीबाट हामी जेलबाङ जेलबाङको ऐसिलो खर्कमा हाम्रो चाहिँ त्यो भालुबाङको सिन मोडेलको बारेमा चाहिँ तपाईँको कोचिङहरू भयो ब्रिफिङ भयो त्यस पछाडि हामी जेलबाङको चाहिँ ऐसिलो खर्कमा त्यो सिन मोडेलको ब्रिफिङ भइसकेपछि हामी त्यहाँबाट यात्रा तय गरेको जयमा कसाला हुँदै हामी चाहिँ तपाईँको ठ्याक्कै यो माथि कमिरीचोर डाङको कमिरीचोरको बाटो सायद त्यतिखेर कुन कुन भूगोल हो त्यो भूगोल पनि अलिकति ख्याल भएन विशेष त रोल्पा क्षेत्र नै बढी पर्यो होइन बढी रोल्पा क्षेत्र नै पर्यो तपाईँहरूको टोली प्युठान हुँदै आएन प्युठान हुँदै गएन आएन ए
त्यसरी चाहिँ भालुवाङ पुग्नुभयो। भालुवाङमा त तपाईँलाई अलिकति फरक भूमिका हो अथवा चाहिँ उयो नै थियो? भालुवाङमा चाहिँ म खासमा सेकेन्ड एसाल्टमै थिएँ। ए त्यहाँ चाहिँ फर्स्ट एसाल्ट भन्दा नि म भालुवाङमा सेकेन्ड एसाल्टमा थिएँ, तर भालुवाङमा चाहिँ तपाईँको एसाल्टलाई पनि तपाईँको अलिकति पनि भित्र जाने मौका चाहिँ दिएन हेर्नुहोस् सशस्त्रले। हो तपाईँको कस्तो भयो भन्नुहुन्छ भने त्यहाँ 25 गते भने बर्दियाको ए बाँकेको कुसुममा अगाडि नै भइसकेको थियो होइन, बाँकेको कुसुममा चाहिँ तपाईँको 22 गते साँझ हेर्नुहोस्, 22 गते साँझ हमला गरे जनमुक्ति सेनाहरूले। तर त्यहाँका चाहिँ भित्र त्यहाँका चाहिँ त्यस बेलाका चाहिँ सशस्त्र प्रहरीहरू सबै अल आउट भएका रहेछन्। हाम्रा साथीहरू चाहिँ भित्र हमला गर्न जाने पुरै बाहिर रुखबाट चाहिँ भगा भगा हानेर त्यहाँ ठुलो क्षति पुऱ्याए। अनि त्यो 2 दिन अगाडि जुन कुसुममा भयो त्यो घटना, कुसुममा चाहिँ तपाईँको माओवादीलाई चाहिँ त्यसरी ठुलो मात्रामा हटाहट गराइसकेपछि भालुबाङमा रहेको सशस्त्र बलमा पनि त्यो एउटा मन के अरे मनोबलले रूपमा चाहिँ उनीहरू चाहिँ उत्साहित भयो कि कुनै पनि हालतमा हामीले कुसुमकै जस्तो बनाउनु पर्छ भन्ने उच्च मनोबलका साथ उनीहरू फाइट गरे भने हाम्रो त्यहाँ चाहिँ तपाईँको शक्ति पनि त्यो जुन फोर्सलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो जनशक्ति, त्यो पनि जनशक्ति पनि हो र प्रविधिको पनि कमी भएको कारणले नै त्यहाँ असफल भयो। त्यहाँ रातभरि के कस्तो भएको देख्नुभयो यहाँले चाहिँ, के कस्तो अनुभूति गर्नुभयो? अब खासमा त सबभन्दा बढी चाहिँ पूर्व क्षेत्र यता चोक पुल चोकतिरबाट पर्ने साथीहरू अलिक बढी नै कोसिस गरे हुन् पुल होइन, भित्र तिनी अबस्ट्याकलहरू तोड्नलाई अलिक बढी नै कोसिस गरे हुन्, किनकि यता पूर्वतिर चाहिँ अलि बढी उपट खापट जमिनहरू जिगज्याग पनि छ, उपट खापट पनि छ, त्यस कारणले पनि यता पूर्वतिरकाले अलि बढी चाहिँ कोसिस गरे हुन्। पश्चिमतिर हामी पश्चिम उता पेट्रोल पम्प साइडबाट परेको हेर्नुहोस्, अब 25 गते 5 पुण्यको तह तह जुन लागेको हेर्नुहोस्, बारी भन्ने नि पुरै जोटेर चाहिँ पारी पारी छङछङ त्यो देखिने हेर्नुहोस्, हामीलाई त तारवारको नजिकै पर्न नदिने स्थिति चाहिँ रह्यो। नजिक पनि जान सक्ने पश्चिम हो, पश्चिमतिरको बेल्टबाट हामीलाई तारवारको नजिक पनि जान सक्ने स्थिति भएन। त्यति बेला क्षति पनि भयो होइन, क्षति चाहिँ लगभग भयो नै। अब एउटा कुरा त्यो चाहिँ खासमा त आङभन्दा ताङ ठुलोको योजना पनि भयो खासमा, सायद त्यस बेलाका कमान्डरहरूले अलि बढी महत्त्वाकाङ्क्षी योजना बनाएको पनि हुनपर्छ होइन। अब त्यस बेलाका दुईवटा त्यस बेलाका ब्रिगेड कमान्डर, एउटा ब्रिगेड कमान्डर परिवर्तन उहाँ चाहिँ अहिले सहिद हुनुभयो होइन, उसमा एक्सिडेन्टमा परेर, अर्को तपाईँको भेरी कर्णालीको ब्रिगेड कमान्डरको नाम चाहिँ ठ्याक्कै थाहा भएन, त्यो दुईवटा ब्रिगेड केन्द्रित भएर एउटा कारवाही मात्र सम्पन्न गर्न सक्ने स्थिति चाहिँ थियो, तर उहाँहरूको आआफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा आआफ्नो ब्रिगेडले आआफ्नै कारवाही सफल पार्ने हामी आफ्नो सक्छौँ भन्ने चाहिँ एउटा दम्भ भयो। त्यसो गर्दाखेरि त्यो हुनसक्छ भन्ने चाहिँ मलाई महसुस भएको है, आफ्नो शक्तिभन्दा चाहिँ आफ्नो शक्तिलाई आकलन गर्न नसक्ने जस्तो पनि लाग्यो। ठिक हो, त्यो आआफ्ना चाहिँ आआफ्ना ब्रिगेडले आआफ्ना नेतृत्वमा एउटा स्पेसल कारवाही सक्सेस गर्न चाहने उनीहरू देखाउने भन्ने चाहिँ एउटा चाहिँ महत्त्वकाङ्क्षा भनौँ न, त्यो भएको कारणले पनि हो। नत्र भालुवाङ चाहिँ तपाईँको भौगोलिक हिसाबले हेर्नुहुन्छ भने त्यति ठुलो भूगोल छ होइन, त्यति ठुलो भूगोलमा समथिङ 1100 मात्रै जनमुक्ति सेना हो त्यहाँ, 1100 जनवाद 1100 जनमुक्ति सेना लडाकुको सङ्ख्या भनौँ, स्वयंसेवक बाहेक हजुर हजुर, त्यति 1100 फोर्सले चाहिँ तपाईँको त्यत्रो भूगोल कभर गर्न सक्ने हुँदैन हेर्नुहोस् होइन, तपाईँको फर्स्ट एसाल्ट हुन्छ, सेकेन्ड एसाल्ट हुन्छ, थर्ड एसाल्ट हुन्छ, इन्जिनियरिङ ग्रुप हुन्छ होइन, विभिन्न चाहिँ ग्रुपिङमा विभाजन गर्दाखेरि त तपाईँको त्यो खासमा भन्ने नि त्यो भूगोल कभर गर्न सक्ने त्यो जनसङ्ख्या पनि होइन, सङ्ख्यागत हिसाबले पनि होइन त्यो, र प्रविधिको हिसाबले पनि हामी कमजोर नै हो खासमा। तपाईँहरूसँग भएको टेक्निकल उपकरणहरू टेक्नोलोजीहरू अथवा चाहिँ हात हतियारको कुरा पनि कमजोर नै, एकदमै कमजोरै हो। अनि त्यति बेला त्यो कुसुम र भालुवाङमा चाहिँ कहाँ बढी क्षति भएको भन्ने कुराहरू सुनिन्थ्यो? सबभन्दा धेरै त कुसुममै भयो, किनकि कुसुममा एन्टी एट्याक गर्यो होइन, एन्टी एट्याक भित्र चाहिँ पठाएर बाहिरबाट एट्याक गर्यो, भालुवाङमा चाहिँ अब जति सक्यो भित्र छिर्न खोज्नलाई मात्रै मार्ने काम चाहिँ भयो भालुवाङमा चाहिँ होइन। त्योभन्दा बढी जुम्लामा भयो नि? जुम्लामा त त्योभन्दा बढी भएन,
जुम्ला मन त भालुबाङै भयो हैन भालुबाङै हो लगभग हाम्रो चाहिँ कस्तो हुन्छ हैन जति पछि आउँदै आयो त्यति पछि नै अलि बढी क्षति हुने चाहिँ धेरै संख्यामा चाहिँ किनकि उनीहरूले प्रविधिमा धेरै विकास गर्ने भए विद्रोहीहरूसँग त के नै हुन्छ त प्रविधि त केही हुँदैन नि त धेरै विकसित हुँदै गयो होइन उहाँ चाहिँ सेनाको टेक्नोलोजीहरू अब सरकारले गर्ने हो होइन सरकारी सेनाको त तपाईँको त प्रविधिको हिसाबले त धेरै नै विकास हुँदै जाने भयो भालुबाङमा पनि उसै त्यस्तै जुम्ला जस्तै भएरै फर्किनु भयो है त्यहाँ पनि भालुबाङ त्यस पछाडिका त लगभग तपाईँको लगातार तपाईँको अब कस्तो रह्यो भन्नुहुन्छ भने त्यस बेलाका साई नेपाली सेनाहरू बाहिर ब्यारेकभन्दा बाहिर रहन नसक्ने र माओवादी ब्यारेकमा छिर्न नसक्ने वातावरण बन्यो कि त्यो एकदम शक्ति सन्तुलन भन्नुहोस् न त्यो त्यति बेला चाहिँ धेरैजसो चाहिँ आक्रमणहरू त्यसपछिका असफल भयो हो त्यस पछाडिका चाहिँ लगभग धेरैजसो आक्रमणहरू पूर्ण रूपमा चाहिँ सफल भएका छन् जुन जुम्लासम्मको चाहिँ अर्घाखाँचीसम्मको भनौँ जुम्लाभन्दा पहिलेसम्मका चाहिँ त्यति बेला तपाईँहरूको नियन्त्रणमा पनि गए हजुर त्यसपछिका चाहिँ खासै त्यसरी चाहिँ पूर्ण रूपमा तपाईँहरूले नियन्त्रण ल्याएको देखिएन त्यहाँ हजुर र विशेष त चाहिँ कुनै कुनै भिडन्तहरू त अलि धेरै ठुलो क्षति पुर्याउने पनि भए बाहिरै भएका दिउँसोको भिडन्त पनि जस्तै गणेशपुर यसै गरी चाहिँ पूर्वको झुरझुरीहरू तिनीहरू चाहिँ लडाइँ बाहिर पनि ठुलो क्षति पुर्याउने भयो भन्ने सुनिन्छ बाहिरी रूपमा खुल्ला ठाउँमा हुने भिडन्तहरूमा पनि हजुर तपाईँको कुनै कुनै भिडन्तमा अलिक बढी नै क्षति भयो क्षति हुने काम चाहिँ भयो त्यसपछि तपाईँ त्यो भालुबाङ पछि कहाँ भालुबाङ पछाडि हामी भालुबाङ पछाडि त हामी फेरि आफ्नै कार्यक्षेत्र गण्डकै फर्क्यौँ ए तपाईँले गण्डकी क्षेत्र दिएको थियो हामी गण्डकबाटै आएको भालुबाङको फाइटमा पनि खासमा अनि त्यस पछाडि गण्डक फर्किसकेपछि तपाईँको गण्डकका चाहिँ अब विभिन्न काम कारवाहीहरूमा लाग्यो पछि चाहिँ तपाईँको चैतको त्यही 37 साल चैतको 7 गते बेनी कारवाहीको लागि हामी गोर्खाबाट फेरि चाहिँ रोल्पा नै फर्किनु पऱ्यो ए गोर्खाबाट बेनी पुग्नलाई त गोर्खाबाट नजिक पर्थ्यो होला र रोल्पा आउनुपर्ने कारण फेरि के हुन्थ्यो त्यस्तो रोल्पा अब तपाईँको केन्द्रीकरण ए अनि त्यस पछाडि योजनाको बारेमा चाहिँ तपाईँको सिन मोडेलहरूको के अरे ब्रिफिङ छुट्टा छुट्टै दिन सम्भव हुनु हुँदैन थियो कि करिब करिब फोर्सलाई चाहिँ तपाईँको एकै ठाउँ केन्द्रीकरण गरेर नै दिने काम चाहिँ भइरहेको थियो त्यति बेला होइन छुट्टा छुट्टै दिन चाहिँ त असम्भव भएर हो अथवा चाहिँ सायद त्यो हुनस धेरै ठाउँमा ग्यादरिङ गर्दाखेरि पोजिसन ओपन हुन्छ भनेर पनि हो ठाउँ ठाउँमा त्यसै दिँदाखेरि धेरै ठाउँमा चाहिँ फोर्स चाहिँ केन्द्रीकरण गर्दाखेरि पोजिसन ओपन हुन्छ भन्ने कुरा पनि हो त्यो बेनी पनि जाँदाखेरि त्यस्तै चाहिँ दुःख कष्ट भोगेका कुराहरू गर्नुहुन्छ धेरै तपाईँहरूको साथीहरूले तपाईँको टिममा चाहिँ कस्तो हो त्यो जाँदा अब बेनी त तपाईँको अब पूर्ण रूपमा सफल भएको कारवाही चाहिँ होइन हामी आर्मी ब्यारेकमै पर्यो त्यस बेला हजुर त्यस बेला पनि म चाहिँ सेकेन्ड एसल्टमै थिएँ अब रातभरि चाहिँ लड्दियो अब बिहान पख भइसकेपछि अब बिस्तारै बिस्तारै ब्याग हुने काम चाहिँ भयो र ब्याग हुँदाखेरि चाहिँ तपाईँको खासमा ब्याग हुने बेलामा चाहिँ तपाईँको जुन जुन रुट प्रयोग गरेर चाहिँ ब्याग हुने चाहिँ तयारी थियो तिनी रुटहरूमा चाहिँ त्यस बेलाका साई सेनाले चाहिँ हवाई फोर्सहरू झारेर ब्लक गरेपछि हामी त निकै दुःख पाइयो हेर्नुहोस् आउँदा दुःख भयो अथवा जाँदा दुःख भयो जाँदा त अब दुःख हुने कुरा भएन ए खासै भएन जाँदा भएन अनि आउने बेला फर्किने बेला चाहिँ तपाईँको जुन रुटमा व्यवस्थापन गरे हुन्छ त्यो रुटबाट आउन नपाएपछि तपाईँको अब खानपिन घाइतेहरूलाई चाहिँ खुवाउने घाइतेहरूलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नेदेखि लिएर स्वयं आफ्नै अब खानपिनका कुरा हुन्छन् धेरै नै चाहिँ दुःख पाएको चाहिँ लगभग खारा भन्दा पनि बेनीमा चाहिँ धेरै घाइते भएको र क्षति बढी भएको भन्ने सुनिन्छ खाराको लडाइँ चाहिँ अब ठुलो भए पनि अथवा घा बेनीको लडाइँमा चाहिँ धेरै क्षति भएको भन्ने चाहिँ सुनिन्छ कसैको भने कसैको खारामा हुनुहुन्छ तपाईँको चाहिँ अब जानकारीमा कहाँ बढी चाहिँ क्षति भयो अथवा चाहिँ कहाँ धेरै चाहिँ मृत्यु भयो जस्तो लाग्छ त्यो घाइते भएको सङ्ख्या सबै कुरा अब घाइतेको हिसाबले चाहिँ तपाईँको खारामा अहिले बढी हुनुपर्छ किनकि तपाईँको त आधार क्षेत्र हो आधार क्षेत्रमा घाइतेहरूलाई धेरै बोक्न पनि नपर्ने त्यहीँका जनताहरू स्वयंसेवकहरू जानेर एउटा घाइतेलाई अर्को गाउँ पास गरेपछि सुरक्षित जस्तो पनि हुने
त्यही भएर पनि घाइते कम भएको महसुस हुनसक्छ. अब बेनीबाट भनेपछि तपाईँको घाइतेलाई त बेनीबाट रोल्पै पुर्याउनु पर्छ. रोल्पा नल्याउँदासम्म त असुरक्षित हुँदैन घाइतेहरू. त्यो भएको कारणले पनि टाढाबाट घाइतेलाई सम्बन्धित ठाउँसम्म पुर्याउँदाखेरि अलिकति धेरै भएको जस्तो अनुभूति चाहिँ होला. नत्र भने घाइते चाहिँ लगभग म आफै पनि खारा कारवाहीमा घाइते भएको कारणले हाम्रो उस्तै उस्तै खालको धेरै एउटै एउटै केसका घाइतेहरू बढी छन् खारा कारवाहीमा. बढी पश्चिमतिर पर्ने हामी पश्चिमबाट परेको जुन ठाडै उकालो छ जब एउटा चाहिँ ग्रिनेड झऱ्यो भने वरपर भएको तिन चारजना साथीहरू एकैचोटि घाइते भइहाल्ने. हामी खाराको बारेमा पनि अलिकति अनुभूति जोडौँला. बेनीमा चाहिँ यहाँको चाहिँ त्यो रातभरिको छेड जुन हो त्यति बेला चाहिँ अब दुवै पक्षको चाहिँ अलिक ठुलो भिडन्त दुवैतर्फको चाहिँ खारा एकतर्फी जस्तो भयो बढी भन्ने सुनिन्छ. सेनाकै अब चाहिँ प्रहार बढी भयो अब उनीहरू नै अलिक मजबुत भएर बसेको भन्ने सुनिन्छ. तर बेनीमा चाहिँ दुवैतर्फको चाहिँ एकदमै कडा चाहिँ फाइट भयो भन्ने सुनिन्छ. कस्तो थियो त्यो चाहिँ लडाइँ? बेनी पनि तपाईँको खासमा फाइट चाहिँ कडै हो. जसरी पनि जित्नै पर्ने लडाइँ हो. तर तपाईँको जब उज्यालो हुँदै गयो त्यस पछाडि चाहिँ तपाईँको उनीहरू एउटा हाइपोस्टमा मात्र केन्द्रित भए. अरू चाहिँ बाँकी संरचनाहरूमा चाहिँ उनीहरू सबै ध्वस्त भएका थिए होइन. तपाईँको लगभग बाह्र हामी त अलि छिटो ब्याग भइयो अलि माथि डाँडासम्म. बाह्र एक बजेसम्म त हामी अलि माथिको टपमा आइसकेका थियौँ. र हामीले खबर पाएअनुसार साथीहरू अझै ब्याग हुनु भएको छैन भन्ने कुरा चाहिँ थियो. बाह्र बजेसम्म चाहिँ एउटा मात्रै पोस्ट बाँकी थियो कब्जा हुनलाई भन्ने चाहिँ थियो. बाह्र बजे पछाडि तपाईँको अब बेनीमा त तपाईँको रातभरि लड्यो. बिहान पख हुँदै जाँदाखेरि चाहिँ तपाईँको कब्जा भएका पोस्टहरू पनि फिर्ता गर्ने स्थिति होइन. जस्तै तपाईँको नजिक नजिकै छ फोर्स चाहिँ तपाईँको बागलुङ सदरमुकाम पनि नजिकै छ. पर्वत सदरमुकाम कुस्मा बजार पनि नजिकै छ. त्यो भएको कारणले पनि तपाईँको म्याग्दीमा चाहिँ कोसिस चाहिँ तपाईँको जति सक्यो चाहिँ कब्जा गर्ने नै हो. तर बिहान पख हुँदै जाँदाखेरि र त्यस बेलाका पक्षले चाहिँ आत्मसमर्पण गर्ने स्थिति नभइसकेपछि ध्वंसात्मक लडाइँमै परिणत भएको भन्ने कुरा चाहिँ हो. रातभरि चाहिँ तपाईँको भूमिका चाहिँ कस्तो खालको थियो? कति टाढा हुनुहुन्थ्यो कि नजिकै हुनुहुन्थ्यो कि कस्तो थियो? हामी चाहिँ त्यति चाहिँ हामी खास गरी भित्र पस्न चाहिँ सकिएन. त्यहाँ भित्र चाहिँ फर्स्ट एसाल्ट नै पस्यो. अनि फर्स्ट एसाल्ट पनि भित्र पसेर भित्रै जान सक्ने स्थिति चाहिँ रहेन. हामी चाहिँ सेकेन्ड एसाल्ट भएको कारणले बाहिरी तारबार काटेर बाहिरी तारबारको भित्रसम्म चाहिँ हामी पुगेका थियौँ. भित्र कति लेयर चाहिँ तारबारहरू थिए भन्ने कुरा चाहिँ हामी सेकेन्ड एसाल्ट भएको कारणले ठ्याक्कै भित्र छिर्न पाइएन. त्यसपछि आउँदाखेरि अब त्यो जुन हवाई आक्रमणबाट चाहिँ अथवा चाहिँ ठाउँ ठाउँमा फोर्स हारेर जुन लडाइँ भयो त्यसमा चाहिँ तपाईँहरूको टोली पनि पर्यो? लगभग हाम्रो टोली चाहिँ परेन. हवाई आक्रमणबाट चाहिँ तपाईँको हवाई आक्रमण त हाम्रा नजिक नजिकमा चाहिँ अब त्यहाँ त यस्तो थियो कि सर. अब लडाइँमा जाने बेला चाहिँ तपाईँको सबैको आफ्ना फर्मेसन व्यवस्थित भएर जाने हुन्छ आफ्नो टोली भयो. हजुर, जब फर्किने बेलामा तपाईँको लगभग टोली तितर बितर भए हुन्छ. हेर्नुहोस् कुनको मान्छे कुन एउटा फर्मेसनको मान्छे अर्को फर्मेसन अर्को फर्मेसनको मान्छे अर्को फर्मेसनमा चाहिँ हुन्छ. हेर्नुहोस् त्यो भएको कारणले फर्किने बेलामा अलि व्यवस्थित चाहिँ हुँदैन. त्यही भएको कारणले तपाईँको पछि चाहिँ तपाईँको फर्किँदै गर्दाखेरि ब्याक सेल्टरहरूमा सम्पर्क हुँदै व्यवस्थित हुने हो खासमा. त्यहाँ चाहिँ तपाईँको अब हाम्रा अगाडि पछाडि हवाई आक्रमणबाट साथीहरू ढल्ने पनि गर्थे. हामीलाई पनि अब धुलोले चाहिँ पुरै अनुहार छोप्ने गरेर विस्फोटहरू हुन्थे हवाईबाट होइन. त्यस्तो चाहिँ क्षति हामीलाई चाहिँ केही गरेन. तर हाम्रो अगाडि पछाडि चाहिँ ठुलो मात्रामा चाहिँ क्षति चाहिँ भयो. हवाई आक्रमण प्रभावकारी नै थियो भन्नुहोस् त्यति बेला होइन. सबैभन्दा चाहिँ हवाई आक्रमणबाट सबभन्दा धेरै चाहिँ तपाईँको हवाई आक्रमण प्रभावकारी हवाई आक्रमण चाहिँ बेनीबाट फर्किँदा चाहिँ भएको चाहिँ त्यो महसुस गर्नुभयो त्यति बेला. त्यसपछि बेनी पछि कति समयपछि हो फेरि खारामा भएको? त्यस बिचमा पनि लडाइहरू भए? त्यस बिचमा त अब विभिन्न ठाउँमा योजनाबद्ध चाहिँ तपाईँको एम्बुसहरू भिडन्तहरू त हुने नै भए. अब त 60 सालको चाहिँ तपाईँको चैतको 7 गते
बेनी हो भने 61 साल चैतको 25 गते ठीक एक वर्ष पछि खारा हो खाराले पछि नै हो हजुर त्यो बीचमा चाहिँ के कस्ता चाहिँ तपाईहरुले कामहरु गर्नुभयो बीचमा त अब विभिन्न एम्बुसहरुमा भेडन्तहरुमा हैन हजुर हजुर हैन चाहिँ हुन्छन् तपाईहरु आउनुभयो चाहिँ जुन धानखोलाहरुमा हुने अब तपाईहरु गण्डकी क्षेत्र गण्डकतिर भएको हुनाले यो धानखोला साइडहरु भए यिनी भए नि नजिक आसपासका क्षेत्रहरुमा त्यहाँ तीन लडेरमा पनि आउनुभयो होइन हामी त्यसरी हामी त खासमा ठुलो फोर्स जुट्ने भनेको त तपाईँको केन्द्रीकृत योजनाहरूमा मात्रै हो सामान्य चाहिँ यिनी भिडन्तहरू सानातिना एम्बुसहरू त आआफ्नै क्षेत्रमा गर्ने हुन्छ तपाईँ गण्डक क्षेत्रमै मात्र बस्नुभयो हजुर त्यहाँ चाहिँ त्यस्तो भएन होइन खासै त्यस्तो चाहिँ ठुलो अब भिडन्त अथवा त्यस्तो एम्बुस भिडन्तहरू त हुने नै भए म त्यसपछि तपाईँको बेनी कारवाहीपछि गण्डक क्षेत्रबाट म यतैको फोर्समा जोड दिएँ होइन बेनी कारवाही पछाडि त्यो बेनीको कारवाहीमा जनसैन्य अभियान भन्ने थियो पार्टीको त्यो जनसैन्य अभियान मार्फत म यतैको फोर्समा जोड दिएँ त्यस पछाडि म गण्ड गएन हजुर त्यही हो अब विभिन्न चाहिँ कारवाहीहरू गतिविधिहरू चाहिँ कोही योजनाबद्ध चाहिँ एम्बुसहरू कोही आकस्मिक भिडन्तहरू त हुने नै भइराखे त्यसबिचमा पनि हजुर जस्तै चाहिँ तपाईँको प्युठान बिजुवारमै भयो होइन बिजुवारमा के भएको थियो बिजुवाराको चाहिँ तपाईँको एउटा एम्बुस मा पार्ने कुरा आयो होइन जस्तै तपाईँको अहिले आँखा अस्पताल छ बिजुवारको आँखा अस्पताल हजुर हामी चाहिँ त आँखा अस्पताल भन्दा अलि माथि चाहिँ उसमा चाहिँ सेफ भएर बसेको थियो हेर्नुहोस् आर्मीहरू चाहिँ त्यस बेलाका शाही सेनाहरू चाहिँ तपाईँको बिजुवारमा आइसकेपछि उनीहरू आफ्नो सुरक्षाको लागि त्यहाँ अनिवार्य पुग्नुपर्ने थियो आँखा अस्पतालमा फेरि एउटा चौपारी छ होइन त्यहाँ गएर चाहिँ बस्दा रहेछन् हेर्नुहोस् त्यहाँ चाहिँ दुई चारवटा हतियार ल्याउने हिसाबले त्यहाँ एउटा त्यो मिनी एम्बुसै हो होइन त्यो एम्बुसमा बसेको तपाईँको त्यहाँ गएर चाहिँ तपाईँको चौपारीमा गएर 12-15 ट्याक्क बसेपछि मात्र फायरिङ खोलेको भयो त्यहाँ अब दुई चारवटा हतियार चाहिँ हात लाग्थ्यो हेर्नुहोस् होइन तर सबभन्दा अगाडि बसेको साथी आत्तेचर चाहिँ तलबाट उकाला निस्किँदा निस्किँदै फायर खोलिदिइहाले चाहिँ अनुमति अथवा चाहिँ त्यो कासन बिना कासन बिना नै जो कमान्डरको निर्देशन बिना आफै हो अनि उसले फायर खोल्ने बित्तिकै त्यहाँ अनावश्यक त्यतिकै डोर भिडन्त मात्रै भयो अनि त्यस पछाडि केही भएन कसैलाई केही पनि भएन भयो आर्मीलाई केही भएन अब आर्मी त निस्किनै पाथिन माथि तलै थियो तलै थियो तल आउने बित्तिकै अगाडिको साथी अलि आत्यो होला अनि सुरुमै फायर खोलिहाल्यो त्यहाँ त अब त्यो भने अनुसारको त्यो मेनी एम्बुस सक्सेस हुने कुरा नि भएन अनि त्यस पछाडि हामी माथितिर उकालो लाग्यो आर्मी पनि अब पारि इन्द्रे डाँडा भन्नेबाट उकालो लागिरहेको थियो हेर्नुहोस् हामीलाई अब फल्याङ गर्नलाई ए तपाईँहरूले घेरामा पार्ने चाहिँ प्रयास थियो आर्मीको हामीलाई फल्याङ गर्नलाई चाहिँ पारि इन्द्रे डाँडाबाट आर्मी उकालो लागिरहेछ हेर्नुहोस् हामी चाहिँ त्यो बिजुवारको आँखा अस्पतालको डाँडाबाट फेरि माथितिर लागेको हेर्नुहोस् पारि खलङ्गाबाट चाहिँ तपाईँको 81 mm मोटर झराले को झराले छ बमहरू माथि 81 mm मोटर हानेर पुरै त्यो माथि त्यो के त्यो माना गाउँ मन्दिर अरे माना गाउँ त भन्दैनन् के अरे त्यो माझकोटतिर माझकोटको तल यता बिजुवारहरूतिरका तिनी भिरहरूमा आगो लागेर हेर्नुहोस् बमहरूले पारि खलङ्गाबाट देखै छ टोली कति थियो तपाईँहरूको टोली त थियो हाम्रो पनि अहिले ठुलै फोर्स थियो 150 हो सङ्ख्या होइन होइन लगभग 250 रहेछ होइन त्यो मिनी एम्बुसै हो एक प्रकारको भिडन्तै गर्ने भनेर बसेकै हो दुई चार थान हतियार चाहिँ कब्जा गर्ने हिसाबले आर्मीहरू त्यहाँ आउँछन् होइन अब त्यहाँ आइसकेपछि आकस्मिक हमला गरेर दुई चार थान हतियार कब्जा गर्ने हिसाबले त्यो मिनी एम्बुस बस्यो हेर्नुहोस् उनीहरूलाई आर्मी आयो बिहान पख झिसमिसेमा तर सोचेको भन्दा अगाडि नै साथीले फायर खोलिसकेपछि त्यहाँ केही पनि आँटो लागेन उनीहरू सेनाहरू सेफ भइहाले उनीहरू पनि उनीहरूले अब त्यसपछि चाहिँ अलिकति सुरक्षित भएर हान्न सुरु गरे सेफ मात्रै होइन उनीहरू तुरुन्तै तल बजारतिर ब्याग भयो बजारतिर ब्याग भइसकेपछि उनीहरूको कमान्डरले कासन गर्यो अर्को डाँडाबाट फल्याङ गर्न पारि इन्द्रे डाँडातिरबाट चाहिँ तपाईँको आर्मी उकालो लगाइरहेछ हेर्नुहोस् हजुर त्यति छिटो पुग्यो उनीहरू अलि पुगिहाल्छ नि आर्मी त यति फास्ट हुन्छ हेर्नुहोस् त्यति छिटो दौड्छ है अनि तपाईँको पुरै दौडी दौड्छ हेर्नुहोस् हामीले माथि डाँडाबाट तड एलएमजी छोडिदिएपछि फेरि बारीभरि सट्टै सुत्छ हेर्नुहोस्
त्यो त कभर लिन पऱ्यो नि फायरिङको आवाज आएपछि त उनीहरू पुरै दौडेछ इन्द्र डाँडाको त्यो उकालोमा हेर्नुहोस् अब उनीहरूलाई चाहिँ गोली नलाए पनि उनीहरूलाई सेभ गराउनु पर्यो एकछिन ब्यागन हाम्रोतिरबाट एलएमजी छोडिदिएपछि पुरै बारी गरी फेरि पोजिसन लिन्छ हेर्नुहोस् फायरिङ गर्न छोडेपछि फेरि उठेर टुप्रो दौडिहाल्छ त्यस्तो चाहिँ रमाइलो भएको थियो हेर हेर देखा देखो दिउँसै दिउँसै हो त्यहाँ त बिहान पख दिउँसै हेर हेर हुँदै त्यस्तो भयो हजुर अनि तपाईँहरू त कसरी सुरक्षित हुन सक्नुभयो त्यहाँबाट अब हामी त अलरेडी माथि नै थियौँ अब माथि भएकोलाई तलकोले फल्याङ्गेर उछिन्ने कुरा लगभग सम्भव हुँदैन त्यही भएर हामी त सुरक्षितै हो तपाईँहरू त्यो उनीहरू सेनाहरू जानुभन्दा अगाडि नै माथि जानु हामी त धेरै माथि थियौँ टाढा टाढा हाना भयो उसो भयो त्यहाँ पनि त्यहाँ चाहिँ अब उनीहरूले हामीलाई फल्याङ गर्न मात्र खोजेको खासमा त्यो फल्याङ गर्न सक्ने सम्भावना त थिएन अब तपाईँको तल बजारमा ब्याग भएर बजारबाट फेरि अर्को त्यो इन्द्र डाँडाको डाँड डाँडै माथि गएर यदि तपाईँहरू त्यहाँ बसिरहेको भयो अथवा त्यो चाहिँ लडाइँ लड्नै खोजा भयो अब लडाइँ हुन्थ्यो त्यहाँ हो एकदमै हामी त्यहीँ चाहिँ बसेर मोर्चा कसेको भए उनीहरूले फल्याङ गर्न खोज्थ्यो र दोहोरो हुन्थ्यो अब हामी खासमा हाम्रो एउटा जुन कार्यक्रम थियो त्यो सक्सेस नभएपछि सट्ट ब्याग भइहाल्ने अनावश्यक फायरिङ गरेर एमुनेसनहरू खर्च गर्ने कुरा त भएन त्यहाँ उसो भए खासै कसैले घाइते भने चोटपट केही भएन त्यो चाहिँ त्यत्तिकै जिस्का जिस्के जस्तो हजुर खेले जस्तो भयो त्यहाँ चाहिँ योजना त अब हतियारै कब्जा गर्ने तर भएन त्यही त हल्का फुल्का चाहिँ जिस्काएर खेलेर गए जस्तो चाहिँ भयो सेनाहरू खासै उसो त्यहाँ त्यस्तो हतोत्साहित हुने त्यस्तो भएन होइन भएन भएन दुवै पक्ष चाहिँ त्यो हटाहटी चाहिँ भएन त्यसपछि प्युठानमा अरू कुनै घटना भयो कि भएन तपाईँहरू तपाईँ सहभागी भएको कुनै ठाउँमा प्युठानमा त्यस्तो चाहिँ भएन भन्नुहोस् न तपाईँको एउटा मात्रै त्यही घटना हो प्युठान अब हाम्रै चाहिँ जिल्लामा चाहिँ माओवादी र सेनाको चाहिँ भिडन्त भएको सायद त्यही नै होला तपाईँ सहभागी भएको ठाउँ म सहभागी भएको र अरू पनि चाहिँ त्यस्तो होइन होला सायद मलाई त्यस्तो लाग्छ त्यस्तो भिडन्तै भयो भिडन्त भएको जस्तो लाग्दैन प्युठानमा माओवादी र त्यस बेलाको माओवादी र सेनाको बिच एम्बुस एम्बुस अथवा बमहरू राख्दै धरापुर राख्ने त्यस्तो त भयो होइन तिनीहरू तिन त भयो है हजुर त्यसपछि सिधै खारा होइन तपाईँको त्यसपछि त्यस पछाडि खारा अनि खारा पछाडि चाहिँ तपाईँको एनटिएफ बटालियन गठन गरेर चाहिँ अब यिनी चाहिँ अर्खाँचीका खनदह देउराली यपालतिर चाहिँ तपाईँको अहिलेको सिद्धगङ्गा नगरपालिकाको तपाईँको जुकेनाको जुवाकोट यिनीहरूमा भिडन्तहरू भए हामी त्यो खाराको बारेमा तपाईँको अनुभव सुनौँ खारा त अब धेरै अब चाहिँ धेरैले सम्झिने लडाइँ पनि भइहाल्यो त्यहाँ चाहिँ लडाइँ अलि सेनाको तर्फबाट ठुलै क्षति तपाईँहरूतर्फ गराएको भन्ने पनि सुनिन्छ अब धेरै कुराहरू सुनिन्छ खाराको विषयमा तपाईँले चाहिँ कस्तो भोग्नुभयो त्यहाँ चाहिँ भोगे कस्तो रह्यो तपाईँ खाराको अब खाराको कुरा गर्ने भने एउटा कुरा माओवादीको त्यो आधार क्षेत्रमा भएको हजुर बेस क्याम्प आधार क्षेत्रमा भएको बेस क्याम्पलाई चाहिँ तपाईँको माओवादीले जसरी पनि जित्तिन्छ भन्ने तपाईँको दुई तिन दिन लगाएर भए पनि जित्तिन्छ भन्ने चाहिँ त्यो माओवादीमा चाहिँ एउटा खालको चाहिँ अठोट थियो हेर्नुहोस् त्यो भएर नै तपाईँको त्यहाँ चाहिँ तपाईँको फायरिङ पनि दिउँसैबाट भएको थियो दिउँसै पनि भयो अब तपाईँको चैतको 25 गते भनेको त लगभग 4-5 बजे भनेको त आडा दिउँसै हुन्छ त्यतिर उज्यालै हुन्छ होइन 6 बजेसम्म घाम हुन्छ साढे 4-5 बजेतिरबाट हामी चाहिँ अलि टाढा भएर चाहिँ अलि त्यो मेसो नसुने पनि हुनसक्छ हामी यता रोल्पाको भूगोलबाट गएको भएको कारणले अलि अगाडिबाट कहीँ कहीँ मिडियाहरूमा सुन्दाखेरि अझै अगाडिबाट भिडन्त भएको भन्ने पनि सुन्छु मैले होइन त्यहाँ चाहिँ हामी डलसिङ्गे डाँडा डलसिङ्गे डाँडामा निस्किँदाखेरि हामी डलसिङ्गे डाँडामा निस्किँदाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको भिडन्त भइरहेको थियो कि दिउँसै हेर्नुहोस् फायर अब दोहोरो त होइन अब एकहरू उनीहरू सायद गोष्ठीमा आ हुँदा माथि झेल्ने त भन्छ कामी डाँडामा चाहिँ गएको भन्ने सुनेको खौलाभन्दा अलि पर चाहिँ झेल्ने त के त्यस्तै के भन्छ हजुर कामी डाँडामा चाहिँ सेनाको टोली चाहिँ गएको नियमित जान्थ्यो भन्ने हो नियमित जानेमा चाहिँ तपाईँको खासमा त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने त्यो अलि बढी लापरवाही पनि हो हेर्नुहोस् अब देशैभरिको माओवादी शक्तिहरू त्यहाँ केन्द्रित गरेको पूर्वदेखि पश्चिमसम्म लगभग मेन सुदूर पूर्व बाहेक होइन
सुदूरपूर्व बाहेक बाहेक चाहिँ यता सुदूरपश्चिमसम्मको आरे गण्डक क्षेत्रदेखि लिएर सुदूरपश्चिम सुदूरपश्चिमसम्मको चाहिँ तपाईँको मेन फोर्स बाट सिलेक्टेड गरेर गएका टोली चाहिँ त्यहाँ हो हेर्नुहोस् हजुर अनि त्यहाँ कमान्डर पनि दुईवटा भए पश्चिमतिरबाट नन्दबहादुर पुन पश्चिम पासाङ पूर्वबाट चाहिँ प्रभाकर जनार्दन शर्मा ए पूर्व त्यो उल्टो परेको थियो त्यहाँको चाहिँ पूर्व भनेको यता चाहिँ तपाईँको यो सम्म भाग हेर्नुहोस् ए पूर्वतिर सम्म भागबाट प्रभाकर पश्चिम चाहिँ जुन भिरालो भागबाट पासाङ ए त कमान्डर दुईटा भएको कारणले निर्देशन पनि दुईटा भयो हामीले बुझाइ अनुसार है निर्देशन दुईटा हुँदाखेरि तपाईँको त्यहाँको उहाँहरूको एक आपसमा सल्लाह छलफल भन्दा पनि आफ्नै ढङ्गले निर्देशन दिएको जस्तो देख्यो करिब करिब तपाईँको यता पूर्वतिर गले जनार्दनको नेतृत्वले चाहिँ हामी दुई तिन दिनसम्म लड्ने त्यस कारणले हामी अगाडि बढ्न जरुरी छैन भनेर चाहिँ तपाईँको पुरै तल चाहिँ के अरे सुरुङहरू खन्दै बिस्तारै बिस्तारै बढिराखेको भन्ने खबर आयो पश्चिमतिर त असुरुङ खन्ने त चान्सै थिएन हेर्नुहोस् फटाफट त तपाईँको माथिबाट एउटा मुढा पल्टाइदियो भने त्यो मुढाले लगभग 15-20 मान्छे एउटै मुढाले लिएर खोला पुऱ्याइहाल्थ्यो त्यस्तोतिर पुर्नु भएको थियो तपाईँहरू हजुर पश्चिमतिरबाट त्यो भएको कारणले अब पश्चिमबाट फेरि एकदम फास्ट चाहिँ अगाडि जति सक्यो छिटो चाहिँ माथि एसल्ट ग्रुपले माथि के अरे तारबार काट्ने र अगाडि पोस्टहरू कब्जा गर्ने भन्ने चाहिँ थियो त्यही हिसाबले चाहिँ अगाडि बढ्ने काम कोही साथी घाइते भएकै छ कोही ब्याग भएकै छ कोही अगाडि बढ्दै गर्ने स्थिति चाहिँ रहिराख्यो हजुर त्यसो भन्दाखेरि अब म पनि लगभग 12 बजेतिर घाइते भइसकेपछि म पनि फर्किहालेँ 12 बजे अलिअलि सिमसिम पानी पनि पर्न खोजेँ तपाईँ चाहिँ राति 12 बजे नै घाइते हजुर म 12 बजे अनि त्यो भएर 12 बजेतिर घाइते भइसक्यो तपाईँ जाँदाखेरि चाहिँ त्यहाँ लडाइँ सुरु भइसकेको थियो तपाईँको टिम जाँदा लडाइँ भन्दा नि फायरिङ चाहिँ भइरह लडाइँ हुँ तपाईँको ब्याटलै चाहिँ तयार भएको थिएन ए हजुर उनीहरू चाहिँ तपाईँको उनीहरू पनि गोष्ठीमा आएको उनीहरूले पनि फायरिङ गर्दै ब्याग भइराख्ने यताबाट पनि अगाडि बढ्दै गरेकोले फायरिङ गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्दै गर्ने काम चाहिँ भएको थियो तपाईँ जाँदा होइन जस्तै हामी धेरै ठाउँमा चाहिँ कम्तीमा पनि कम्तीमा नि 9:30 अथवा 10 बजे मात्र फायर खोल्ने समय सीमा हुन्थ्यो त्यहाँ चाहिँ तपाईँको अब हाका हाकी कि हामी आउँदैछौँ है भन्ने जस्तो भयो कि दिउँसै छापमार टाइपको लडाइँ भएन त्यहाँ चाहिँ हाका हाकी नै हो खासमा त्यो भएको खुल्लाम खुल्ला भनौँ न खुल्लाम खुल्ला पनि भयो र त्यसरी भएको लडाइँमा पनि दुइटै कमान्डरको एकरूपताको निर्देशन हुन्थ्यो भने त्यहाँ कब्जा हुन्थ्यो हेर्नुहोस् यो कुरा क्लियर हो त्यहाँ चाहिँ निर्देशनमै फरक फरक भयो पूर्वतिरकाले चाहिँ अब बिस्तारै 2-3 दिन लड्ने बिस्तारै जाने भनेर अगाडि नबढ्ने सुरुङ मात्रै खन्ने पश्चिमतिरको अगाडि बढेको बढे अब माथिको के भयो भन्नुहुन्छ भने पावर चाहिँ माथि उनीहरूको पक्षकाको लागि के भयो भन्दाखेरि पूर्वतिरबाट प्रभावकारी हमला नभएपछि त उनीहरूले त पश्चिमतिर मात्रै केन्द्रित हुने भयो उनीहरूको हमला रातभरि चाहिँ पश्चिमतिरकोमा केन्द्रित भयो पश्चिमतिरका छेडबिछेड भएर ब्याग भइसक्यो बिहान पख पश्चिम पूर्वतिरको माथि निस्किन सुरु गर्यो पूर्वतिरकोले बिहान पख चाहिँ पूर्वतिरकोले चाहिँ हमला गरेर फेरि उसको पावर यता केन्द्रित भयो त्यसो गर्दाखेरि त्यसरी नै चाहिँ त्यो भने अनुसारको चाहिँ सक्सेस नभएको त्यो कारवाही भन्ने चाहिँ अनुभूति चाहिँ पछि भएको चाहिँ तपाईँ चाहिँ के गर्दा कसरी चाहिँ लाग्यो तपाईँलाई चाहिँ गोली अथवा मेरो ठ्याक्कै के हो भन्नुहुन्छ नि त्यो माथिहरू साइड गिर्ने चाहिँ हुनुपर्छ अगाडि झप्पै अगाडि गिर्ने खोसे पड्क्यो अनि त्यस पछाडि तपाईँको यहाँनिर अझै पनि छान्दारी यहाँभित्र मासुले डल्लो पारेको गिर्खा चाहिँ अझै भेटिन्छ एउटा चाहिँ यहाँनिर चेपुमा छ यहाँभित्र छ अब एकचोटि काठमाडौँ अपरेसन गरी निकाल्नु पऱ्यो भनेको अब घाँटीमा अलि सेन्सिटिभ ठाउँ हो रिस्क लिन सक्नुहुन्छ भने अपरेसन गरौँ नत्र भने रिस्क लिन सक्नुहुन्न भने अपरेसन नगरौँ भनेपछि अलिकति भने बाँच्न मन लाग्यो किन रिस्क लिने भनेर अपरेसन चाहिँ गर्यो धेरै ठुलो असर पनि नगरे होला हजुर सायद त्यो मासुले बेरिरह होला डल्लो पऱ्यो त्यो हजुर त्यो चाहिँ एउटा गिर्नेट आएर
तपाईं चाहिँ लड्दै गर्दा परेको अथवा तपाईं जाँदै गर्दा खेरि तपाईं के गर्दै हुनुहुन्छ? 12 बजेतिर भनेको त हामी कोही अगाडि बढ्ने हुन्छ, कोही घाइते हुन्छ, ब्याक गराउँदै गर्ने हुन्छ, कोही अगाडि बढ्दै, त्यस्तै क्रममा चाहिँ लागेको। त्यतिबेला घाइतेहरू भइसकेको थियो? त्यतिबेला चाहिँ त 12 बजेसम्म त कैयौं मान्छे घाइते भइसकेको हुन्छ, मरिसके पनि थिए। त्यहाँ मर्ने त अलिक कमै, जस्तै तपाईँको अब मरममै लागेपछि मर्ने, नत्र नि ओह्रालोमा चाहिँ गोलीको त्यति प्रभावकारी हुँदैन, बम गोलाको चाहिँ बढी हुन्छ। बम गलाइमा परेपछि त मरिजहाल्ने हो, बम गोला पड्किसकेपछि त्यसको छर्राको मात्रै ऊ परेपछि असर भएपछि घाइते हुने हो। नजिक पऱ्यो भने त त्यो बम नजिकै, आफ्नै नजिकै जब अब पड्क्यो भने त त्यसले त उडाइजहाल्ने हो। कता ठुलो बमले त झन् अब राख्ने कुरै भएन होइन? हजुर, त्यहाँ चाहिँ धेरै क्षति चाहिँ गोलीले गर्यो अथवा बमले चाहिँ गर्यो बढी? अब हाम्रो साइडतिर सबभन्दा धेरै त अब बमले नै हो, बम गोला, किनकि भिरालो भागमा गोलीको भन्दा बढी प्रभाव भनेको बम गोलाकै हुन्छ, बम गोलाकै बढी क्षति हुन्छ। अलि समथल भूभागमा चाहिँ बम गोलाको प्रभाव हुँदैन, गोलीको बढी हुन्छ। त्यति बेला उसो तपाईँले चाहिँ टोटल्ली लडाइँ चाहिँ अनुभव गर्न पाउनु भएन? त्यस बेला लगभग 12 बजेतिर नै म चाहिँ तपाईँको घाइते भइसकेपछि ब्याग भइहालेँ। त्यति बेला पछि तपाईँले घाइते भइसकेपछि त्यो समीक्षामा पनि बुझ्नु भएन होला नि, त्यहाँ कति के भयो, कस्तो क्षति भयो, कति घाइते भन्ने चाहिँ केही जानकारी दिए तपाईँलाई? समीक्षामा हाम्रो तपाईँको समीक्षा त हाम्रो पछि चुनबाङको बुढा गाउँमा चाहिँ बस्यो, बटालियनको, हजुर, बटालियनको बटालियन स्तरको चाहिँ तपाईँको समीक्षा भएको थियो। त्यो बटालियन स्तरको भएकोमा चाहिँ डिटेल चाहिँ लगभग आउँदैन, विशेष त डिभिजनहरूलाई टोटल थाहा हुन्थ्यो होला होइन, आफ्नो डिभिजनलाई तल चाहिँ कति लाने भन्ने सल्लाह गरेर मात्रै लैन्छ होला त्यो हुन्छ होला सायद, किनकि बटालियन बटालियनमा जस्तै आफ्नै फर्मेसनको साथी छैन भने त हाम्रो फर्मेसनको फलाना मान्छे भन्ने हुन्छ, तर टोलीको मात्र देखिने भयो। तर तपाईँको कस्तो महसुस हुने रहेछ भन्दाखेरि म चाहिँ अब थुप्रै लडाइँमा परे हेर्नुहोस्, तर यति क्षति भयो ऊ त्यो 64 जना 65 जना होइन 41 जना 75 जना भन्ने कुरा छ। त्यति मान्छे चाहिँ तपाईँको मरेको लासलाई चाहिँ चाङ लगाएर राख्ने कति धेरै हुन्छ, तर फर्मेसनमा चाहिँ तपाईँको यसो हेऱ्यो अब आफ्नो एउटा कम्पनीमा करिब करिब 100-125 फोर्स हुन्छ कम्पनीमा, हाम्रो त्यो बेलाको कम्पनीमा, अनि त्यो कम्पनीबाट एकजना साथी छैन, दुईजना साथी छैन भनेपछि खासै हाम्रोमा क्षति नभएको अनुभूति हुने कि हेर्नुहोस् त्यति बेला होइन होइन। जस्तै त्यहाँ त एउटा कम्पनी आएर एकजना गरेर त तपाईँको 75 कम्पनी आएर त 75 पुगिहाल्छ होइन, थाहा छैन त्यस्तो महसुस हुने चाहिँ हुने त्यति बेला। तिमीले हाम्रो क्षति खासै भएन भन्ने चाहिँ धेरैलाई लाग्ने त्यस्तो पनि होला होइन, किनकि अब टोटल विवरण नआउने भयो, आफ्नो मात्र टोलीको देखिएन, खासै फलानु साथी सहिद भयो भन्ने चाहिँ भयो होइन, अरूको चाहिँ थाहै भएन। त्यसरी सबैलाई चाहिँ टोटल्ली थाहा हुने कुरा पनि भएन, त्यो जुन मेन कमान्डर हो, मुख्य कमान्डर हो, उस्तो पर्ने नै तपाईँको मुख्य कमान्डरलाई पनि त टोटल्ली चाहिँ थाहा हो, आउन ढिलो हुन्छ, आउन ढिलो हुन्छ होला, त्यो पनि सोही दिए कि दिएनन् भन्ने पनि होला, फेरि आउनलाई चाहिँ आउँछ तर ढिलो आउँछ, सबैबाट आउनु पर्यो, सबैबाट त्यसलाई जोड्ने होला फेरि, अनि कुन ब्रिगेडको कुन फर्मेसनको को मान्छे छैन भनेर सङ्कलन गर्दा, रिपोर्ट तयार गर्दाखेरि मेन कमान्डरसम्म आइपुग्नलाई ढिलो त हुन्छ। जो चाहिँ अब त्यो त्यहाँ चाहिँ अब सब अथवा घाइते भएको देखियो भने मात्रै अब त्यो चाहिँ अब मृत्यु भयो भनेर चाहिँ भन्ने होला, यदि चाहिँ लासै देखिएन त्यहाँ चाहिँ त्यहीँ छोडेर आइयो भने त त्यो त बेपत्ता जस्तो पनि हुन्छ होला, अथवा चाहिँ मृत्यु नै भएको भनेर भनिन्छ, त्यो कस्तो हुन्छ? जस्तै हाम्रो एउटा रोल्पाको अर्जुन भन्ने चाहिँ हुनुहुन्थ्यो कम्पनी कमान्डर, कम्पनी कमान्डर अर्जुन हुनुहुन्थ्यो कहिले भन्दाखेरि 61 सालको मङ्सिरको महिनामा यहाँ पारि सिद्धगङ्गा नगरपालिकाको सिलिङ खोलामा चाहिँ, सिलिङ खोलाको माथि मथुरा डाँडा भन्नेमा चाहिँ हाम्रो चाहिँ एउटा योजनाबद्ध एरिया एम्बुस चाहिँ सफल भयो हेर्नुहोस्। जस्तै मथुरा डाँडामा उतापट्टि सिलिङ खोलाबाट आइसकेपछि, मथुरा डाँडामा आइसकेपछि एउटा चाहिँ सानो चाहिँ बरपिपल छ, बरपिपलबाट सरासर यता लौरीतिर आउने चाहिँ तपाईँको सानो सानो डाँडो छ हेर्नुहोस्, हजुर, ठ्याक्कै त्यो सानो सानो डाँडा चाहिँ बाटो भएको, त्यो सानो सानो डाँडाको बनाव जस्तो छ, त्योभन्दा अलिकति उचाइ भएको फेरि उतापट्टि अर्को डाँडो हेर्नुहोस्, ठ्याक्कै लगभग एरियल दुरीको कुरा गर्नुहुन्छ नि त 15-20 मिटर हुँदो होइन, बिचमा अलिकति खोल्सा सट्टो झरेर
त्यो डाँडा जस्तो छ उस्तै बनाट गरेको अलिकति अग्लो फेरि त्यही डाँडा छ हेर्नुहोस् हामीले त्यो डाँडालाई प्रयोग गऱ्यौँ त्यो ठेर अनि हामी त्यो डाँडामा चाहिँ पुरा एम्बुस बसिसकेपछि त्यो जुन उता सिलिङ खोलाबाट आउने बाटो त्यो डाँडै डाँड यता लौरीतिर जाने जुन बाटो थियो सेम त्यस्तै डाँडाको अलिकति अग्लो भएको त्यो डाँडामा हामी चाहिँ एम्बुस बस्यौँ हेर्नुहोस् बिहान पख अनि उताबाट सिलिङ खोलातिरबाट आर्मीहरू आए हेर्नुहोस् पुरै चाहिँ तपाईँको संयुक्तवाला थियो अरे नि त्यो फोर्स खै के चाहिँ थियो त्यो हामीले ख्याल भएन मिक्सवाला चाहिँ तपाईँको ब्यारल अगाडि ब्यारलमा राइफलको ब्यारलमा समातेको ब्यारल पछाडि फालेको काडमा बोकेर पुरै गुनगुनाउँदै आए आर्मीहरू हेर्नुहोस् लाइन लाएर पुरै कोही छैन उनीहरू एलर्ट छैनन् पुरै निष्फिक्री छन् अनि त्यस पछाडि त्यहाँ पनि के हुन्थ्यो भन्नुहुन्छ भने निस्किने देख बित्तिकै चाहिँ अर्को सा सुरुको देख्ने साथीले निस्किने बित्तिकै चाहिँ फायर खोल्यो भने त त्यो त सफलै हुन्न तिनीहरू सुरक्षित भइहाल्छ तिनीहरू सुरक्षित आउन बाँकी भएको त पछाडि त थुप्रै हुन्छ अगाडिको सँग मात्र फायर हुन्छ अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि कुनै पनि हालतमा उसले देखेर फायर नगर्दाखेरि उसले देखेर फायर नखोल्दासम्म हाम्रो तर्फबाट फायर नखोल्ने भन्ने कुरा चाहिँ थियो उसले जबसम्म देख्दैन तबसम्म हामीले कुनै पनि हालतमा फायर नखोल्ने चाहिँ थियो लास्टमा चाहिँ तपाईँको उनीहरूको धेरै फोर्स चाहिँ हाम्रो उमा आइसक्यो कि भित्र आइसक्यो हेर्नुहोस् तपाईँको घेराभन्दाभित्र घेराभित्र ठ्याक्कै घेराभित्र आइसक्यो हेर्नु धेरै फोर्स आइसक्यो त्यस बेलासम्म तपाईँको फायर उनीहरूले देखे उनीहरूले फायर खोल्ने हाम्रोले फायर खोले होइन हेरेछ मजाले हामीले बसेर हेर्यो देखे देखे अब लास्ट उताको लास्ट पोइन्ट नजिक पुग्ने बेलामा उनीहरूले नै देखेर फायर खोले होइन अनि त्यस पछाडि उनीहरू त आकस्मिक हमलामा परे आफै उनीहरूले खोलेको उनीहरूले नै देखे देख्न त ए नजिक नजिकै थियो कि अनि आकस्मिक हमलामा उनीहरू परिसकेपछि बिचरा उनीहरू त हेर्नुहोस् फायर गर्नेसम्म चान्स पाएनन् कि उनीहरूले पछाडि राखेको बन्दुक अगाडि लिएर चाहिँ तेर्साउनसँग सम्म चाहिँ त्यो फुर्सद पाएनन् कि तपाईँको एकदम एकदम पेचिलो भयो असरदार फायर भयो क्या हेर्नुहोस् एकदमै धेरै बरस्ट भनौँ न के भन्छ त्यो असरदार एकदमै बाक्लो भनौँ अनि त्यसरी फायर गरिसकेपछि उनीहरू आकस्मिक हमलामा परिसकेपछि अब तपाईँको हतियार चाहिँ त्यहाँ थुप्रै कब्जा भयो र चाहिँ जुन बाँकी उताबाट आउँदै गरेको टिम चाहिँ अब उतैबाट ब्याग हुनपर्ने भयो अब तिनीहरूले हामीले तुरुन्तै लगाएर चाहिँ जाँदाखेरि पछाडिको टोलीले चाहिँ युद्ध उनीहरूले छोडेका युद्ध एमुनेसनहरू अब झोलामा चाहिँ तपाईँको तिनीहरूको झोला के हल्लाउनै नसक्ने क्या हामीले खोलेर हेऱ्यो भने मायासाले गोला बारुद कति हो कति हल्लाउने त्यति धेरै बोक्ने एकदमै यति भारी हुन्छ उनीहरूको झोला अनि त्यसरी चाहिँ हाम्रो त एकजना पनि मान्छे लाई केही पनि भएन तर त्यस बेलाको हाम्रो कम्पनी कमान्डर अर्जुन भन्ने चाहिँ सम्पर्कमा आएनन् अनि अब हामीले के गर्यौँ त भन्दाखेरि उहाँलाई सहिद घोषणा चाहिँ गर्यो उहाँ चाहिँ अब घाइते भएको पनि देख्नु भएन मृत्यु भएको पनि देख्नु भएन गोलीलाई केही देख्नु भएन कसैले पनि देखेन कसैले पनि देखेन त्यस बेलाका पक्षले पनि तपाईँको काउन्टर फायर गर्ने स्थिति नै थिएन कि अनि त्यहाँ त कस्तो भयो भन्नुहुन्छ भने उनीहरूको फेरि यतापट्टि लौरीमा चाहिँ तपाईँको एउटा फोर्स थियो अनि तल त्यो डाँडाबाट तल झरेपछि एउटा खोला तरेर अर्को डाँडामा निस्केपछि लौरी भन्ने छ त्यो लौरीमा चाहिँ एउटा फोर्स रहेछ उनीहरूको हेर्नुहोस् हजुर तपाईँ यति छिटो आइपुग्यो कि हेर्नुहोस् त्यो लौरीको फोर्स हेर्नुहोस् अर्को फोर्स अर्को फोर्स हामीले उनीहरूलाई पछाडि त लगाएरदै गएको छौँ हेर्नुहोस् हजुर पछिबाट हामीलाई उनीहरूले लगाएर आइपुगेको लौरीबाट उनीहरूको अर्को नयाँ ताला नयाँ नयाँ लौरीमा जसले मैले भने नि एउटा खोला तरेर अर्को टापुमा निस्किन पर्ने लौरी त्यो लौरीको फोर्स तुरुन्तै आएर हामीलाई फेरि चाहिँ लगार्नेको हैरानी लगाएर हो त्यसैमा चाहिँ परे कि भन्ने चाहिँ शङ्खाले त्यो उसलाई चाहिँ पछिल्लो लखटाले चाहिँ लखटैमा लाग्दाखेरि कति लाग्यो झ्याप लागेर ढल्यो कि भनेर चाहिँ सहिद घोषणा चाहिँ गरियो अझ तपाईँहरूको गोली लगाए पनि हुनसक्छ कति यताउता हुँदाखेरि होइन त्यस्तो पनि त्यसो हुन्न तपाईँको ठ्याक्कै रातिमा जस्तो भए अब आफ्नै लाग्यो कि भन्ने पनि हुन्थ्यो त्यो देखिन्छ प्रत्यक्ष बम हान्ने नहोला त्यहाँ चाहिँ पक्का पनि होइन थिएन त्यहाँ चाहिँ गोली मात्रै हो गोली मात्रै त्यसो भएर लाग्ने सम्भावना कम हुन्छ त्यसैले चाहिँ तपाईँको उहाँ सम्पर्कमै आउनु भने कहिले पनि सम्पर्कमा आउनु भएन के अरे अनि कहाँ जानुभयो के गर्नुभयो
शहीद हुनु भयो अथवा त्यहीबाट कहीँ फरार भयो होइन केही भएन अहिलेसम्म केही भएन उहाँलाई चाहिँ घोषणा चाहिँ गरियो मलाई लाग्छ सायद हामीले उहाँलाई घोषणा गरियो कि जस्तो चाहिँ लाग्छ ठ्याक्कै चाहिँ थाहा भएन हामी त्यहाँबाट गएर लगभग एक हप्ता पन्ध्र दिन चाहिँ तलब नेउलीगञ्जमा गएर रेस्ट गरियो होइन त्यो मथुरा डाँडा लडाइपछि हजुर त्यति बेला हजुर त्यो मथुरा डाँडामा चाहिँ उ सबै आर्मीको क्षति ठुलै भएको हो लगभग तपाईँको ठुलै क्षति भयो भन्नुहोस् न त्यहाँ बारेमा सुन्न त हामीले आर्मीबाट पनि सुनिन्थ्यो त्यहाँ क्षति भएको भन्ने सुन्यो तर चाहिँ त्यहाँ कति के भयो भन्ने कुरा तपाईँहरूले पनि ठ्याक्कै रेकर्ड त हुँदैन हाम्रो चाहिँ तपाईँको जति सक्यो जे छ आफ्नो अरे आफूले पाउन पर्ने चिज टिपेर ढुकुरिहाल्ने जस्तै गर्नतिर यताउता केही लाग्ने कति मान्छे मर्यो कति मारियो भन्नेतिर हुँदैन आफ्नो कति मर्यो त्यो चाहिँ अब त्यति त्यो लडाइँमा आफ्ना मरेको त लगभग थाहा हुन्छ हेर्नु पछि थाहा हुने भयो पछि थाहा हुन्छ घाइते पनि आफ्नो टिमको मात्रै सकेसम्म चाहिँ अब त्यति धेरै चाहिँ खतरा छैन आफ्नैलाई पनि अब सर्टकट गरेर हिँड्ने हुन्छ त्यति साह्रै नै खतरा छ भने त तपाईँको घाइते पनि छुट्छन् छुटिहाल्ने भयो छुटिहाल्ने हुन्छ खारामा त्यस्तै गरेर छुट्यो भन्ने सुनिन्थ्यो त्यसै गरी होइन खारामा चाहिँ सायद बिहान पख बिहान भन्दा पनि दिउँसोतिर चाहिँ तपाईँको पूर्वतिर बाटो चाहिँ छुट्न सक्छन् पूर्वतिर अहिलेसम्म उहाँ नजिकै चाहिँ तारबार नजिक गइसकेपछि तारबारमा अड्किएका साथीहरू छुट्न सक्छ अन्त कसैले नदेख्ने ठाउँमा अब पोल्टेको पनि हुनसक्छ कोही होइन त्यसरी पनि छुट्न सक्ने भए त्यो त सबैले सबैलाई देख्छ भन्ने कुरा पनि भएन एक्लै एक्लै पनि त हिँड्छन् होला लडाइँमा कि त्यो टोली नै हुन्छ कि कस्तो हुन्छ लडाइँमा त सकेसम्म चाहिँ कोअर्डिनेसन चाहिँ हुन्छ हजुर कोअर्डिनेसन पनि हुन्छ होला अनिवार्य हुन्छ अब बढी नै चाहिँ दुश्मन पक्षले हताहती गरायो भने अब आफ्नो टोली छोडेर अर्को अर्को त अब भागदौडको बेला पऱ्यो भने होइन भागदौडको बेलामा एक्लै एक्लै अथवा चाहिँ सुरक्षित आफ्नो तरिकाले पनि हुने भयो हजुर त्यो बेलामा छुट्ने सम्भावना हुनसक्छ हो त्यो बेलामा छुट्ने सम्भावना चाहिँ तपाईँको जीवनमा चाहिँ एकदमै अविस्मरणीय लाग्ने चाहिँ घटना कसलाई सम्झिनुहुन्छ अहिले चाहिँ सम्झिनु पर्दा सबैभन्दा चाहिँ सम्झिरहने अलि त्यस्तो मन छुने टाइपको घटना चाहिँ कहाँ भयो अब मन छुने टाइपको भन्नुहुन्छ भने त लगभग सबै लडाइँहरू उस्तै उस्तै नै हुन्छन् पीडादायकै हुन्छन् हजुर त्यही पनि सम्झिन लायक त तपाईँको जुम्ला पनि थियो जुन जुम्लामा चाहिँ तपाईँको अगाडि जाने अगाडि बढ्ने बेलामा ठ्याक्कै आर्मी ब्यारेकको पोस्टको ठ्याक्कै मुनिको घरमा लट्टे छिर्रो हेर्नुहोस् हजुर हजुर त्यस पछाडि त्यहाँ घरभित्र छिरेको थाहा पाइसकेपछि माथि पोस्टबाट निस्किनै दिइनँ बिहान पख मात्र निस्कियो हेर्नुहोस् आर्मीले होइन हजुर र सबभन्दा सम्झिनै पर्ने त के हुन्छ भन्नुहुन्छ भने पाल्पाको तानसेन त्यसो पछिको पछिल्लो लडाइँ होइन हजुर लगभग पछिल्लो भन्दा नि सेकेन्ड लास्ट भनौँ न लास्ट चाहिँ तपाईँको टौली हवा हो टौलीभन्दा अगाडिको हजुर त्यति बेला चाहिँ तपाईँ तौलिया पनि पुग्नु भयो होला होइन हजुर 19 गते जनआन्दोलनको भन्दा अगाडि जस्तै ढाडमा टेकेर टाउकोमा हान्ने अभियान अन्तर्गत तपाईँको 62 माघ 19 गते पाल्पाको तानसेन आक्रमणमा चाहिँ अलि बढी चाहिँ कष्टकर भयो किनकि नजिकभन्दा नजिकबाट कारवाहीमा जान सक्ने स्थिति नभएको लास्टको सेल्टर धेरै नै टाढा भएको कारणले तपाईँ धेरै टाढाबाट त्यहाँ जानु धेरै टाढाबाट जान पुग्न पर्ने जस्तै तपाईँको जासुसी विमानहरू चाहिँ पुरै अब्जर्भेसन गरिराख्ने जासुसी विमानहरूबाट चाहिँ तपाईँको आफ्नो पोजिसनहरू लुकाउने कुराहरू चाहिँ धेरै नै चाहिँ अलि बढी कष्टकर जस्तै तपाईँको पूर्वी पाल्पा को तपाईँको गोठाडीबाट हामी बिहान 10 बजेबाट दौड्न सुरु गरेको बिहान दस बजेबाट दौड्न सुरु गरेको चाहिँ तपाईँको लगातार 10:30 बजे हामी तानसेन पुगेको 12 घन्टै भनौँ 12 घन्टा भन्दा पनि बढी लाग्यो होइन त ठुलो फर्मेसनमा फेरि कस्तो हुन्छ भने अगाडिको 1 मिनट मात्रै चाहिँ उभियो भने पछाडि झन्डै 1 घन्टा उभिन पर्छ हेर्नुहोस् छोड्नै त्यहाँ बिचमा घुस्नै मिलेन होइन हजुर अगाडिको चाहिँ तपाईँको 2-4 मिनट अरे 5-7 पाइला मात्रै दौड्यो भने पछाडिकोलाई 5-7 घन्टै दौडिनु पर्छ क्या ठुलो फर्मेसनमा त्यस्तो हुँदो रहेछ अनि तपाईँको भोकले प्याक प्याक त्यो हेर्नुहोस् झोलाभरि चाहिँ तपाईँको
खाजा छ हेर्नुस् निकालेर खान मिल्ने छैन, फेरि निकालेर खान त मिल्थ्यो होला, अहिले हतियार अलि सानोतिनो हतियार भएको, म फेरि सबभन्दा फुच्चे मान्छे, म आफै चाहिँ एलएमजीको गर्नुहुन् होइन, एलएमजी ग्रुपको मैले नेतृत्व मैले गरेको थिएँ हेर्नुहोस् पाल्पा जाँदा एलएमजी ग्रुपको, अनि एलएमजी पनि अब पालै पालो बोक्ने हुन्छ, अब मैले नै बोकेर दौडिरहेको थिएँ सबभन्दा धेरै होइन, अनि त्यो एलएमजी आफैमा भारी हुन्छ, त्यो एलएमजी यता सार्नु र उता सार्नु, झोला अगाडि लिएर पछाडि भएको चाहिँ झोलामा भएको खाजासम्म खान पाउने स्थिति भएन कि, अनि त्यो प्याक प्याक्ति भएको बेलामा ठ्याक्क माथि चाहिँ तानसेन नजिक आइपुग्ने बेला चाहिँ तपाईँको उकालो लाग्ने बेलामा फेरि मेरै ग्रुपको साथी फेरि सहिद भयो हेर्नुहोस् एलएमजी ग्रुपकै, यहीँ प्युठानको चाहिँ तपाईँको यता बेलबासतिरको हुक्यो सायद, त्यतिखेर हामी उपनामले मात्र चिनिने शेरसिंह भन्ने नामले मात्र चिनिने, टाढैबाट लागेको गोली होइन हाम्रैबाट, त्यहाँ पनि मिस भयो ए आफ्नैबाट हजुर। अब त्यहाँ के भयो भन्नुहुन्छ भने एलएमजी ग्रुप को नेतृत्व मैले गरेको र त्यो भाइ त्यो प्युठानको चाहिँ शेरसिंह भाइ पनि मेरै ग्रुपमा एलएमजी ग्रुपको एलएमजीको सपोर्ट हतियार बोकेर एलएमजीको पछि पछि हिँड्थ्यो, सपोर्ट एसएलआर अथवा एनसिआरसी होला होइन, एसएलआर चाहिँ सपोर्ट हतियार बोकेर एलएमजी सँगसँगै हिँड्ने, त्यो उकालो लाग्ने बित्तिकै ऊ साथीलाई चाहिँ पिसाब लाएछ, अनि उसले चाहिँ मसँग सोधेर म पिसाब लाएँ भनेर पिसाब गयो भनेर ऊ चाहिँ यस्तो थाडी निस्किरहेको उकालोमा यतापट्टि दाहिने साइडतिर अलिअलि डाँडा जस्तो थियो, डाँडाको उतापट्टि गएर पिसाब फेरेर अब ऊ त्यहीँबाट यता आउने अन्त ऊ त धेरै पछाडि छुटिसक्ने हो होइन, हजुर हजुर, अगाडि धेरै गइसक्यो हुन्छ, ऊ त्यहीँबाट चाहिँ माथि आफ्नो ग्रुप भेट्न जान्छ भनेर माथि माथिको बाटोमा ओ ऊ डाँडाको बाटो माथि निस्किँदा अरे गोस्ती आरे चाहिँ भनेर अगाडि सरी ड्याममै फायर गरेर बङ्गै हाल्यो देख्ने बित्तिकै, अनि एकजना दुईजना त त्यसरी देख्न सक्ने सम्भावना थिएन, त्यहाँ एउटा मान्छे मात्रै त गोस्ती आउँदैन थियो भन्ने पनि बुझ्नुपर्ने, यस्तै त साथी अहिले हटो यस साइड भयो होला नि त, अब युद्धको बेलाको मनोविज्ञान है मनोविज्ञान, अब तपाईँको ठ्याक्कै उताबाट आएको डाँडा पल्लोपट्टिबाट ऊ डाँडा पल्लोपट्टिबाट ठाडै माथि निस्केछ, अब यत्न त मेरो साथी मेरो फर्मेसन आइपुग्यो होला भनेर साटी निस्किने बेलामा अगाडिले झ्याम्मै हानेर अब त्यहीँ आपद, अनि त्यसपछि त्यहाँ फायर खोलिसकेपछि साइड मोटामोटी रूपमा आवाज त आयो होला हजुर, तानसेन जाद्रै नजिक पनि थिएन, जाँदै गर्दाको कुरा थियो, जाँदै गर्दा हुन त रातिको कुरा पनि होला, त्यो रातिको कुरा करिब करिब त्यहाँबाट हामीलाई 15-20 मिनट चाहिँ लागेको थियो दौडिँदा पनि आर्मी ब्यारेकमा आइपुग्दा, हामी फेरि आर्मी ब्यारेकको माथि टुडी खेलबाट अरू अरू फोर्सहरूले चाहिँ तपाईँको अन्य अन्य चाहिँ प्रशासनिक क्षेत्रहरू कब्जा गरे, हामीलाई फेरि त्यही आर्मी ब्यारेक चाहिँ ब्लक गर्नु थियो कि, तपाईँलाई आर्मी ब्यारेकमै पठाइएको थियो हजुर, त्यहाँ चाहिँ त्यो शेरसिंहकै कुरा गरौँ, उहाँलाई चाहिँ अब त्यो गोली लागिसकेपछि तपाईँहरूकै साथी पनि कसरी थाहा भयो चाहिँ उहाँहरू नजिक गएर हेर्नुपछि के कस्तो भयो, होइन हाम्रै साथीहरू कसले फायर गर्यो भन्ने मात्रै हो पत्ता लगाउन गाह्रो भएको, कसले भन्ने पनि पत्ता लागेन, कहाँ फायर त जब मान्छेले मिस्टेक गर्यो भने त सिधै भन्ने कुरा त भएन, साथी आफ्नै परेछ धेरै पनि भएन, जम्मा 2 फायर मात्रै हो हजुर, अनि त्यस पछाडि साथी आफ्नै ढलेछ, अनि कसले फायर खोल्यो भन्दा म होइन कसले हो गर्दा पनि त्यहाँ त फायर खोलेको म अहिले त भन्दैन, तर पछि त पत्ता लाग्यो नजिकको साथीले त भनिदियो होला, पछि पत्ता लाग्यो त्यही भएर नजिककोले पनि थाहा पाउँदैन क्या कुनको भन्ने हुन्छ क्या, अँधेरको बेला दिउँसै भए त थाहा भइहाल्थ्यो, दिउँसै भए त फलानाको हो भन्ने हुन्थ्यो, त्यो रातिमा कुनले छोडिदियो अब त्यसरी, अब त्यो पेटमा लाएछ, अनि पेटमा लाएर अब तपाईँको पुरै चाहिँ तपाईँको होसभरि टोटल भएको, अब म एकदम बाँच्दैन, त्यस बेलाको फेरि स्वास्थ्य विभागमा फेरि मेरै श्रीमती उतिखेर त श्रीमती थिएन होइन, अहिले पो श्रीमती भएको, त्यतिखेरको स्वास्थ्य विभागमा पनि दाङको एउटा दिदी थियो के नाम हो बिर्स ए जमुना दिदी भन्ने होइन, अर्को चाहिँ शताब्दी भन्ने चाहिँ थियो, तिनी दुईजनाले चाहिँ तिनीहरूलाई ट्रिटमेन्ट गर्न बसेको पछाडि उहाँले चाहिँ थाहा पाउनुभयो हाम्रो साथीले गोली हान्यो भने थाहा पाउनुभयो कि सेना गोली लायो भन्ने बुझ्नु उहाँले चाहिँ उहाँले त हाम्रो साथीको लायो भन्ने भइहाल्यो नि त, सेना के भन्नुभयो त्यो लगाइसकेपछि,
अब मिस्टेक भयो अब म बाँध्दैन मेरो घरमा खबर पुर्याइदिनु भन्ने तरिकाले राम्रै बोलिरहेको थिएँ र हामी त अब त्यो पर्खेर बस्ने कुरा भएन अरूलाई भनेको कुरा अरूलाई जस्तै पछाडि ट्रिटमेन्ट गर्न बसेकाहरूलाई उसले हाने भने गाली गर्ने त्यस्तो त हुने कुरो भएन हुँदैन अब हाने पनि मिस्टेकले हाने भन्ने भयो ए धेरै समयपछि हो उहाँको मृत्यु भएको ल धेरै समय लागेन होला सायद रगत बगेरै र बोला बिल्डिङ भयो अब त्यहाँ चाहिँ तपाईँको त्यति धेरै चाहिँ प्रविधिहरू पनि हुने भएन उपचारको लागि होइन बाटाघाटामा बाटाघाटामा अनि झोलामा बोकेका ती ब्लड थाम्ने तिनी उसले मात्रै कहाँ हुन्छ त ठुलो थियो होला चोट पनि दुइटै गोली लाग्यो कि अब एउटा लाग्यो उसले अब दुई फायर पड्केको चाहिँ सुनेको भन्ने चाहिँ थियो अब सायद एउटा लागेको हुनसक्छ त्यसरी चाहिँ तपाईँकै टोलीको चाहिँ त्यहाँ मेरै आफ्नै फोर्सको र फायर गरेर मार्ने नि मेरै आफ्नै फोर्सको थियो कि त्यति ए तपाईँ आफ्नै भित्रको आफ्नैले आफ्नैलाई चिन्न सक्ने सम्भावना भएन त अब अँधेरी रातमा उतार जुङजुङ आइराख्दाखेरि ड्याङ्गै हानिहाले त के हेर्नु नबोलिकन नबोलिकन छोडिदिइहाले पासवर्ड प्रयोग गरेको भए एउटा कुरा हुन्थ्यो पासवर्डै प्रयोग गरे पासवर्ड प्रयोग गरेर त थाहा भइहाल्थ्यो उतिखेरै हो त्यस्तो घटना चाहिँ जाँदाखेरि भयो हजुर त्यसपछि के भयो चाहिँ त्यस पछाडि त हामी अब तानसेन आइसकेपछि हाम्रो चाहिँ रातभरि चाहिँ के अरे आर्मी ब्यारेक माने टुडी खेल साइडबाट परेको थियौँ हामी त्यही टुडी खेलतिरबाट आर्मीलाई फायर गर्ने ब्लक गर्ने अनि बिहान पख चाहिँ फर्किने काम मात्रै भयो त्यो जाँदाखेरिको घटना अविस्मरणीय रह्यो तपाईँको आफ्नै एकदमै बढी पीडादायक आफ्नै फोर्सको त्यो पनि आफ्नैबाट अनि यात्रा लामो थकान पीडादायक क्षण चाहिँ त्यो चाहिँ हो त्यसपछि त्यो तपाईँको गण्डकी क्षेत्र अन्तर्गत आसपासका अनि बुटोल त्यसपछि यो तौलियाका लडाइँहरूमा तपाईँ चाहिँ सहभागी हुनुभयो होला त्यहाँ त्यस्तो उल्लेखनीय त्यस्तो चाहिँ क्षेण अथवा अविस्मरणीय क्षेण अथवा उल्लेखनीय कुराहरू केही भए थिए त्यहाँ तिन लडाइँहरूमा लगभग त्यति धेरै अब अविस्मरणीय चाहिँ त्यस्तो रहेन भन्नुहोस् न अब हाम्रो खासमा पाल्पाबाट फर्किसकेपछि हामी घोडा क्षेत्रमा एम्बुस थाप्यौँ हामीले बुटलबाट नै जस्तै पश्चिमका डिभिजनहरूले चाहिँ सुनवलमा चाहिँ आक्रमण गर्यो होइन एम्बुसमा पाऱ्यो होइन सुनवलमा अनि सुनवलमा एम्बुसमा पारिसकेपछि त्यसलाई चाहिँ सपोर्ट फोर्स यता बुटलबाट जाने भयो अनि तिनीहरूलाई फेरि हामीले एम्बुस पार्ने भनेर घोडामा चाहिँ एम्बुस थापेको एम्बुस चाहिँ मिस्टेक भयो पड्केन अनि त्यस पछाडि डोर भिरन्त भयो फिर्ता मात्रै भइयो ए त्यहाँ चाहिँ त्यो जुन तपाईँहरूले माइन्ड अथवा एम्बुस बम राख्नु भएको थियो त्यो चाहिँ पड्केन हजुर त्यो पड्किनलाई पड्क्यो तर आर्मी जसलाई हान्न पर्ने त्यो त्यहाँ हुने बेलासम्म पड्केन अब त्यो गई ठाउँ छोडिसकेपछि पड्क्यो पछि पड्क्यो हजुर अनि त्यहाँ चाहिँ केही पनि भएन त्यो केही भएन अब सामान्य चाहिँ दोहोरो भिरन्त मात्रै सामान्य एक दुईजना उनीहरूको त के भयो हाम्रोतिर त एक दुईजना साथीहरू घाइते भए तपाईँ तिनगिरी त्यसपछि धरमपानी लडाइँमा पर्नुभएन तपाईँ छुट्टी टोलीमा हुनुहुन्थ्यो तिनगिरी चाहिँ तपाईँको सातौँ डिभिजनको चाहिँ हो त्यसपछि बुटोल अनि सुनो यो तौलिया पनि जानुभयो त्यहाँ तौलिया पनि पर्ने तौलिया त्यस्तो चाहिँ केही तौलिया चाहिँ हामी जिल्ला प्रहरी कार्यालयमा परेको थियौँ ए त्यहाँ कोही पनि थिएन भन्ने सुनिन्थ्यो अनि हामी त्यहाँ जाँदाखेरि त तपाईँको सबै जुठा भाडा मात्रै थियो कोही थिएन अरे नि त्यहाँ थिएन सबै छोडेर गइसक्यो सबै छोडेर हिँडिसक्यो धेरै तपाईँको साथीले भन्नुहुन्छ त्यहाँ चाहिँ हामी जाँदा कोही पनि थिएन चाहिँ खालि चाहिँ अब खाना खाएर हिँडेको जुठा थालहरू भेटिदिन्थ्यो हेर्नुहोस् कोहीले चाहिँ फ्रिजबाट फ्रुटी निकालेर पनि खायौँ भन्नुहुन्थ्यो भेटेर चाहिँ कोहीले चाहिँ फ्रिजबाट फ्रुटी निकालेर खाने कोही त म चाहिँ कमान्डर के अरे त्यहाँको हाकिमको कुर्सीमा गएर बस्ने म जाने भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो होला गरे खाली ठाउँमा जे गरे नि भयो त्यस्तो भयो त्यहाँ चाहिँ लडाइँ चाहिँ भएन त त्यहाँ होइन तपाईँको उसो भए तपाईँ हाम्रो अर्कामा हामीले लिएको जिम्मा भएन के अरे अब उता आर्मी ब्यारेकमा त भयो फेरि आर्मी ब्यारेक भयो तर त्यहाँ चाहिँ केही भएन त्यो केही भएन हाम्रो चाहिँ जिम्मामा चाहिँ केही भएन त्यो अरूको क्षति भयो भन्ने सुनिन्थ्यो त्यहाँ चाहिँ अब आर्मी ब्यारेकमा परेकाहरूको र चाहिँ त्यहाँ असफल नै भयो होइन त्यहाँ असफल हो अन्तिम लडाइँ त्यही नै हो एन्डिङ असफलमा त्यसपछि त तपाईँ अब ब्यारेकमा पनि बस्नु भएन यो चाहिँ समाजमा पनि अब जाने कुरो भएन ब्यारेकमा बसेपछि त अब चाहिँ स्वैच्छिक लिने कुरा पनि भएन तपाईँहरूको त अब दुवैजना चाहिँ जनमुक्ति सेनामै भएको कुरा गर्नुभयो दुवैजना चाहिँ निस्किएर सङ्गठनमा आउनुभयो त्यसपछि कसरी बिताउनु जीवन चाहिँ अब खासमा हामी जनमुक्ति सेनाबाट वाइसएलमा निस्किसकेपछि
करिब करिब पार्टीको संगठनात्मक कामहरू मा अलिअलि चाहिँ कहीँ कहीँ चाहिँ कहिलेकाहीँ भ्याउँदा भ्याउँदा गर्ने काम चाहिँ भइरहेछ अझैसम्म पनि ए हजुर त्यति सक्रियतापूर्वक चाहिँ छैन भन्नुहोस् है अब अहिले त त्यही हो इतिहासमा इतिहासलाई सम्झिने अनि त्यस पछाडि हामी यसो गरेका थियौँ हिजोको दिनमा आज यस्तो हुँदैछ भन्ने अब आफ्नो चाहिँ दुःख सुखहरू दिन ढल्काउने काल पर्खिने भन्छन् बुढापाकाले होइन त्यस्तै गरी अब जसरी हुन्छ आफ्नो परिवारलाई चाहिँ कसरी चाहिँ अब परिवारमा चाहिँ सुखै नभए पनि खुसी कसरी पैदा हुन्छ भन्ने चाहिँ कोसिस सञ्चालन कसरी गर्ने होइन परिवारको व्यवस्था सुख चाहिँ प्राप्त गर्न नसके पनि खुसी प्राप्त गर्ने बाटोहरू के हुन सक्छन् भनेर सङ्घर्षहरू जारी छ फेरि तपाईँ चाहिँ त्यति लामो यात्रा गरेर त्यति बेला विगतको चाहिँ युद्धकालीन अवस्थादेखि यो शान्तिकालको पनि यति लामो अवधि बिताइसक्नु भएको छ यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अहिले चाहिँ के कस्तो धारणा मनमा चाहिँ के कस्तो विचारहरू चाहिँ पैदा हुन्छ तपाईँले के भन्न चाहनुहुन्छ अबको यो वर्षैमा अन्तिममा अब के भन्न चाहनुहुन्छ भन्ने कुरा गर्नुभयो भने त मैले अब कसैलाई केही भन्नु चाहिँ छैन अब हामी लामो समय राजनीतिक जीवन अर्थात् जनयुद्ध मार्फत जुन आजको व्यवस्थामा छौँ हामी यो जनयुद्ध हामीले लडेर ल्याएका हौँ भनेर भनिराख्ने हो भने यो कस्तो हुन्छ भन्नुहुन्छ भने एमाले वीरद भट्ट हाम्रो पार्टीले दिया हो भने जस्तै मात्रै हुन्छ त्यस कारणले यो व्यवस्था हामीले लडेर हामीले जनयुद्ध लडेर ल्याएका हौँ भनिराख्न पनि जरुरी छैन यो इतिहास साँची छ यो व्यवस्था कसरी प्राप्त भयो भन्ने कुरा र हामी जुन उद्देश्य बोकेर जुन उत्कट अभिलाषाहरू बोकेर हामी जुन हिसाबले आफ्ना ऊर्जाशील के अरे जीवनहरू हामीले चाहिँ समर्पण गर्यौँ त्यो हामीले गरेको समर्पण अनुसारको चाहिँ अहिले चाहिँ हुन सकेको छैन एक हिसाबले हेर्दाखेरि केही उपलब्धिहरू देख्दाखेरि ठिकै गरेछौँ भन्ने पनि हुन्छ तर तिनी पुराका पुरा उपलब्धिहरूलाई नै नामेट हुने गर्ने बडनेटका साथ काम गर्ने नेताहरूको जीवनशैलीहरू देख्दाखेरि पश्चाताप जस्तो पनि लाग्छ यहाँले अलिकति कुरा भनिसक्नुभयो अहिले चाहिँ धेरै कुराहरू सुनिन्छ अब चाहिँ विभिन्न तस्करी गर्ने चाहिँ नेताहरू अथवा कमान्डरहरू विभिन्न सुनकाण्डका कुराहरू आउँछन् यासा गुम्बा त्यसपछि रक्तचन्दन लगायतका कुराहरू आइरहन्छन् खास चाहिँ त्यति ठुलो नेतृत्वमा पुगेका कमान्डरहरू अथवा चाहिँ त्यत्रो चाहिँ अब लडाइँ मृत्युदेखि नडराएका मान्छेहरू अहिले कसरी चाहिँ त्यस्ता काम गरे होलान् अथवा गर्न सक्छन् जस्तो के चाहिँ सोच्नुहुन्छ यहाँले के लाग्छ यो कुरामा अब साँच्चै भन्ने हो भने व्यवस्था परिवर्तन गर्न भनेर चाहिँ जुन योगदान गरे ती नेताहरूको पनि ठुलै योगदान छ योगदान नभएका होइनन् धेरै चाहिँ उनीहरूको छन् योगदान कम हाम्रो होला तर त्यो योगदान अनुसार उनीहरूले चाहिँ जसरी चाहिँ त्यो बाचा पुरा गर्ने बाटोमा लाग्न पर्ने हो उनीहरू चाहिँ तपाईँको त्यो सत्ता भनेको एउटा यस्तो चाहिँ मोह हो त हेर्नुहोस् जुनसुकै चिजलाई पनि आकर्षण गर्न सक्ने त्यहाँ सत्ता परिवर्तन गर्छु भनेर गएकाहरूलाई त्यही सत्ताले परिवर्तन गर्दो रहेछ भन्ने नै हो कि खासमा उनीहरू त खासमा पिछडिएका जात जाति क्षेत्र लिङ्ग भाषा संस्कृति हरेक चिजको चाहिँ उचित र सम्मानजनक हिसाबले अधिकार सम्पन्न गराउने हिसाबले उनीहरू चाहिँ त्यो व्यवस्था परिवर्तन गर्न गएका हुन् तर त्यो व्यवस्थाले उनीहरूलाई परिवर्तन गरिदियो कि विडम्बना कुरो चाहिँ यो हो उनीहरू त्यो सहितका सपनाहरूबाट यति छिटो चाहिँ टाढा भाग्न पर्ने चाहिँ मलाई त्यस्तो लाग्दैन थियो यहाँले चाहिँ जसरी आफ्नो विगत
को चाहिँ अब अनुभव अनुभूति सँगै आफ्ना विचारहरू आफ्ना कुराहरू पनि राख्नु भयो यसको लागि र यो समय महत्त्वपूर्ण समय जसरी दिनुभयो यो समयको लागि चाहिँ धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै अन्त्यमा केही कुराहरू चाहिँ छन् भने चाहिँ अन्त्यमा केही भन्ने कुराहरू छन् बाँकी अब अन्त्यमा त मैले के भन्न चाहन्छु भन्दाखेरि सर्वप्रथम त आउँदै गरेको नववर्ष 2081 को सम्पूर्ण मित्रजनहरू आफन्तजनहरू सम्पूर्णमा चाहिँ शुभकामना व्यक्त गर्दछु र यो नयाँ वर्षको शुभकामना सँगसँगै यो नयाँ वर्षको सुरुवातले नयाँ सोचको विकास होस् सकारात्मक सोचको विकास होस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छु र अहिले जति पनि चाहिँ यो च्यानल सुनेर बस्नु हुने श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भने अहिलेको जुन यो राजनीतिक विकृति चाहिँ जसरी चाहिँ बेठिति बढ्दो छ र हामी साँच्चै भन्ने भने यो नेपालमा समृद्धि हासिल गर्नु छ भने अब कुनै पनि दलीय राजनीतिको झोला बोकेर त्यो समृद्धि आउने मैले कुनै पनि एङ्गलबाट देख्दैन त्यस कारणले सकेसम्म तटस्थताको भूमिकाबाट एउटा जिम्मेवार नागरिकको हिसाबले सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्ने सोचको विकास गर्न पनि म शुभकामना दिन चाहन्छु किनकि हामी दलीय राजनीति प्रति आस्थावान हुने भएकोले हामी आफ्नाले गरेका जति गलत चिजलाई पनि शिर उपर गर्ने र अरूले गरेका जति राम्रा कामलाई पनि आलोचना मात्रै गर्ने प्रतिवाद मात्रै गर्ने यो विकासको पनि यो खालको चाहिँ मनस्थितिको पनि अन्त्य होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय आफ्नो यो चाहिँ व्यस्त समयलाई पनि केही समय निकालेर राम्रो समय दिनुभयो धन्यवाद छ यहाँलाई धेरै हस् धन्यवाद।